तो आजको त्यही विषयवस्तुमा आज यो प्रोडक्ट मेरो शरीरमा यसरी काम गरेर आज म ठिक भएँ र आज ठिक भएर चाहिँ मैले दुनियाँलाई सेयर गरेँ। सेयर गर्दैमा धेरै साथीहरू आज आबद्ध भए। आबद्ध भएर चाहिँ आज मेरो जीवनमा धेरै ठुलो परिवर्तन आएको छ र धेरै साथीहरूको जीवनमा परिवर्तन आएको छ। तो आज यहाँलाई चाहिँ स्वागत छ डिएक्सनको संसारमा र डिएक्सन वास्तवमा एउटा संसार हो जहाँनिर स्वस्थ र समृद्ध मान्छे बन्न सक्छ र स्वतन्त्र जीवन जिउन सक्छ, खुसी भएर चाहिँ बाँच्न सक्छ। यो कुराहरू छ। वास्तवमा यो अन्तिमसम्म सुन्दाखेरि चाहिँ हामी धेरै कुरा बुझ्न सक्छौँ र अब हामीले धेरै मान्छेहरूले चाहिँ अहिले कता कता बिजी छ होला त्यो आफ्नो आफ्नो यो कुराहरू मतलब हामी शान्ति भएर चाहिँ बरु स्क्रिनशट गर्न मिल्छ र डायरी पेन लिएर बस्न मिल्छ। यो लेख्न पनि सक्छौँ है डिएक्सन। तो आजको कार्यक्रम कम्पनीको उत्पादन सामग्री र तपाईँको यसमा चाहिँ मार्केटिङ प्लान लेखेछ तर छैन होला। धेरै कुराहरू छ यहाँनिर हामी हेर्न सक्छौँ र यो चाहिँ हामी हेर्न सक्छौँ डिएक्सन कम्पनीको यो मलेसियाको हेड अफिस माथि अहिले 3टा हेड अफिस छ। यो तलको फ्याक्ट्री हेर्न सक्छौँ। यो फ्याक्ट्री हो डिएक्सनको, तल चाहिँ फोटो देखिरहेको छौँ हामी। यो चाहिँ फ्याक्ट्री हो डिएक्सनको, हामी हेर्न सक्छौँ र अझै हामी यहाँ अगाडि बढ्दाखेरि डिएक्सन कम्पनीको अब चाहिँ यो के छ भन्ने कुराहरूमा ज्ञानधर्मको खेती गरेर स्वास्थ्यवर्धक माल सामानहरू उत्पादन प्रोसेसिङ। यो ब्याट्री चार्ज लगाउनु पर्यो। सो चार्जर चाहिँ म जोडे थिएन, त्यही भएर यस्तो भयो। चार्जर नजोड्दाखेरि तो अब यो चाहिँ डिएक्सन ज्ञानधर्म आफै खेती माल सामानहरू उत्पादन प्रशोधन वितरण र बजार योजना समेत सम्पूर्ण कार्य आफै गर्छ र 200 देशहरूमा यसका उपभोक्ता सदस्यहरू छन् र यो संख्या दिनदिनै बढ्दैछ। अब यो सोच्नुहोस् दिन प्रतिदिन किन बढिरहेछ यो हामी जान्न सक्छौँ र यो सबै कुरा आखिरमा कारण के छ किन बढ्दैछ यो कुराहरू हामी बुझौँ। यो कुराहरू हामी बुझ्न सकिन्छ र डिएक्सन कम्पनी ज्ञानधर्म अब यहाँ हेर्न सक्छौँ। ज्ञानधर्मको खेती 60 हेक्टर जमिन यो पहिलेको हो, पहिलेकै लेखा यो। अहिले धेरै ठाउँमा डिएक्सनले खेती सुरु गरेको छ र आज डिएक्सनले यदि कुरा गर्नुहुन्छ भने जीएमपी सर्टिफाई जुन प्रोडक्टको सम्बन्धीमा जीएमपी सर्टिफाई आइएसओ टिजिए एन्ड हलाल सर्टिफाई प्रमाणपत्रहरू पनि पाइसकेको छ र आज डिएक्सनको कुरा गर्दाखेरि जुन कि WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन मापदण्डभित्र रहेर उत्पादन गरिन्छ। जुन कि WHO को मापदण्ड भित्र रहेर हरेक प्रोडक्टहरू उत्पादन गरिरहेछ त्यो अनुसारको क्वालिटी अहिले डिएक्सन कम्पनीले आफ्नै प्रोडक्टको सबै कुरा दिइरहेछ जुन कि विश्व स्वास्थ्य सङ्गठन भन्ने कुरा छ। यसरी चाहिँ हामी बुझ्न सक्छौँ। अझै हामी अगाडि बढ्न सक्छौँ यसको बारेमा। यहाँ हेर्न सक्छौँ धेरै कुराहरू। तल के दिएछ भने विश्वकै ज्ञानधर्म उत्पादन गर्ने ठुलो कम्पनी संसारमा यदि ज्ञानधर्मको उत्पादन गर्ने कम्पनी छ भने संसारकै सबैभन्दा ठुलो कम्पनी आज डिएक्सन आइरहेछ। तपाईँ गएर यो चाहिँ म भने होइन, यो तपाईँ गएर चाहिँ वेबसाइटमा गएर सर्च गर्न सक्नुहुन्छ। यो चाहिँ हामी हेर्न सक्छौँ र अहिलेको लागि चाहिँ हाम्रो उहाँ चाहिँ कम्पनीको फाउन्डर डाक्टर लिम स्युजिन उहाँ एउटा सोचको धनी हुनुहुन्छ। उहाँले गर्दा चाहिँ यस्ता कुराहरू चाहिँ अहिले हामी आज वन फ्यामिली भएर चाहिँ काम गर्न पाएको छौँ र यसमा अहिले आजको कुरामा बेसिक कुराहरू हुनेछ। डिएक्सनका प्रमुख संस्थापक हुन् जुन ज्ञानधर्म मानव स्वास्थ्य सम्बन्धमा 1983 देखि 1993 सम्म अनुसन्धान गर्नुभएको। उहाँले यो ज्ञानधर्म 10 वर्ष चाहिँ अनुसन्धान गरेर चाहिँ सोच्नुहोस् दुनियाँभरिको ठाउँ ठाउँमा जङ्गलमा गएर चाहिँ ज्ञानधर्मको बारेमा अनुसन्धान गर्नुभएको थियो। सोच्नुहोस् र अनुसन्धान गरेर 1993 मा चाहिँ डिएक्सन कम्पनीको स्थापना मलेसियामा गर्नुभएको थियो। तर वास्तवमा कुरा गर्दाखेरि 1992 मा डिएक्सन कम्पनी सुरु गर्नुभएको थियो। तर 1992 मा डाक्टर लिमको बनी पनि भएको थिएन। अब मान्छेले 3-4-5 महिनामा कुनै काम भएन भने कोही जोइन भएन भने डिएक्सनै छोडिदिन्छ। तर उसलाई यो थाहा छैन कि मेरो गल्तीले गर्दा मलाई ज्ञान छैन, राम्रोसँग काम गर्न आउँदैन, त्यसकारणले गर्दा समस्या हो, डिएक्सनै छोडिदिन्छ। तर उहाँको 1992 मा सुरु गर्नुभएको थियो डिएक्सन, तर बनी नै भएन। तर उहाँले आत्तिनु भएन, स्यालेरी दिनुभयो, मान्छे राखेको, कम्पनीको खर्च सब कुरा आफै बेहोर्नु भयो,
तर 1993 मा उहाँको बहनी भएको थियो। त्यहीदेखि 1993 देखि उहाँले स्थापनाको नाम लिइराख्नुहुन्छ, तर 92 मा सुरु गर्नुभएको थियो। 2002 मा उहाँ चाहिँ शाहद शराब्दी र अल्बर्ट सोइजर्ट पुरस्कारबाट पनि सम्मानित हुनुभएको। सन् 2002 मा वैकल्पिक उपचार पद्धतिमा डाक्टरको उपाधिबाट विभूषित हुनुभएको। अब सोच्नुहोस्, सम्मान कसले पाउँछ? यो अलिकति हामी विचार गरौँ। सम्मान लायक जो हुन्छ उही मान्छे सम्मान पाउँछ नि, हो? सर्टिफिकेट कसले पाउँछ? एसएलसी पास नगरेका मान्छेले सर्टिफिकेट पाइदैन नि, त्यो लायक भइसकेपछि बल्ल पाइन्छ नि। डाक्टर लिमले हाम्रो कम्पनीको जुन अहिले पहिला दातु उपाधिबाट सम्मानित भएर चाहिँ डाक्टर लिम स्युजिन हामी भन्ने गर्थ्यौँ। अहिले दातुको डाक्टर लिम चाहिँ भन्ने गर्छौँ, किनभने मलेसियाको त्यो एउटा अवार्ड हो। उहाँले चाहिँ उहाँबाट चाहिँ सम्मानित हुनुभएको। अझै हामी हेर्न सक्छौँ, सन् 2005 मा मलेसियन सरकारद्वारा दातुक पुरस्कार विभाजित हुनुभएको थियो। त दातुक पाइसक्नु भयो। 2020 मा अहिले त दातुक पाइसक्नु भएको छ। त्यसले दातुक भइसकेछ। सोचौँ, यो चाहिँ हामी हेर्न सक्छौँ र यसको बारेमा र हामी हेर्न सक्छौँ इन्टरनेसनल क्वालिटी सर्टिफिकेट मतलब जीएमपी। यो जीएमपी भनेको के भने गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस मिनिस्ट्री अफ हेल्थ मलेसिया है। अब यो चाहिँ 1993 मा यो चाहिँ मलेसियाबाट चाहिँ हाम्रो कम्पनीको फाउन्डरले यो चाहिँ सर्टिफिकेट पाउनु भएको छ। यो सर्टिफिकेट कहाँबाट पाउनु भएको छ? मलेसियाबाट चाहिँ पाउनु भएको छ। अब हामी हेर्न सक्छौँ है कम्पनीको मान्यता प्रमाणपत्रहरू। अब यो चाहिँ किन पाउनु भएको छ भने गुड म्यानुफ्याक्चरिङ भनेको प्र्याक्टिस मिनिस्ट्री अफ हेल्थ, जुन मलेसियाको गभर्नमेन्टको मतलब मिनिस्ट्री अफ हेल्थ छ, उहाँबाट चाहिँ यो सर्टिफिकेट पाउनु भएको छ। त्यो डिएक्सन कम्पनीले जुन आफ्नो प्रोडक्ट एउटा म्यानुफ्याक्चरिङ जुन गर्ने एउटा प्र्याक्टिस छ, उहाँको प्र्याक्टिस छ अथवा जुन म्यानुफ्याक्चरिङ गर्ने एउटा विधि छ, एउटा भनेको एकदम गुड छ, एकदमै राम्रो छ है, एकदम राम्रो छ। त्यसकारणले गर्दाखेरि उहाँकै सरकारले यो कुरा चाहिँ उहाँको हेल्थ मिनिस्ट्रीले यो चाहिँ सर्टिफिकेट दिनुभएको छ। अब हामी सोचौँ एउटा गुड म्यानुफ्याक्चरिङ गर्ने मतलब हामी यस्तो प्रोडक्टहरू अब सोच्नुहोस्। दोस्रो कुरा हामी हेर्न सक्छौँ आइएसओ 9001। अब आइएसओ 9001 भनेको के हुन्छ भने इन्टरनेसनल अर्गनाइजेसन हुन्छ फर स्ट्यान्डर्ड। अब भनिन्छ सिङ्गापुरबाट चाहिँ यो सर्टिफिकेट पाउनु भएको छ। यो भनेको के हो भने इन्टरनेसनल भनेको अर्गनाइजेसन भनेको जुन अन्तर्राष्ट्रिय अर्गनाइजेसन हुन्छ। आइएसओ भनेको अन्तर्राष्ट्रिय अर्गनाइजेसन जुन भयो, स्ट्यान्डर्ड मतलब गुणस्तर र क्वालिटी। यो प्रोडक्ट एउटा गुणस्तरीय छ, मतलब कुनै पनि देश विदेशमा बेच्न सक्नुहुन्छ भने गुणस्तरीय छ, वर्ल्ड लेभलको प्रोडक्ट हो भनेर त्यो प्रायः यो सर्टिफिकेट अरू कम्पनीले पाएको हुन्छ। तर टिजिए सर्टिफिकेट डिएक्सनले के पायो? जुन हाम्रो कम्पनी टिजिए पनि पाइसकेछ। टिजिए भनेको थेरापेटिक गुड एडमिनिस्ट्रेसन अथोरिटी अस्ट्रेलिया। यो 1993 मा मतलब 1919 मा पाएको, 1999 मा पाएको डिएक्सन कम्पनी। तो थेरापेटिक भनेको यो जस्तै होमियोपैथिक हुन्छ र तपाईको आयुर्वेदिक हुन्छ। यो थेरापेटिक मतलब आयुर्वेदिक भन्दा हाई दर्जा दिएको छ। अब यो भनेको के हुन्छ? अस्ट्रेलिया गभर्नमेन्टले के भन्छ भने अस्ट्रेलिया एउटा यस्तो देश हो जुन कि आफैमा एउटा राम्रो खाना उत्पादन गरेर चाहिँ आफ्नो देशलाई दिइरहेछ। खानेकुराहरूमा सकेसम्म उसले राम्रो क्वालिटीको उत्पादन गरेर आफै उनीहरू चाहिँ आफै खाने गर्छन् उहाँहरू अस्ट्रेलिया देश। अब डिएक्सनका प्रोडक्टहरू लियो, जस्तै तपाईँले स्याउ खाँदाखेरि भिटामिन्स पाइन्छ, दाल लिँदा, रोटी लिँदा, भात लिँदा, थरीथरीको खाना खाँदाखेरि थरीथरीको चाहिँ के पोषण तत्व न्युट्रिसन पाइन्छ। के पाइन्छ? थरीथरी। जब डिएक्सनको प्रोडक्ट अस्ट्रेलिया सरकारले मतलब युज गर्यो, तो जुन गभर्नमेन्टको कुरा गर्दाखेरि जुन संसारभरिको खानामा पाइने पोषण तत्व र भिटामिन्स एउटै चिजमा पाइन्छ हो। त्यसकारणले गर्दा आयुर्वेदिक मतलब आयुर्वेदिक होइन, थेरापेटिक गुड एडमिनिस्ट्रेसन अथोरिटीबाट जुन कि थेरापेटिकबाट अब धेरै थेरापेटिकहरू छ अहिले हामी हेर्न सक्छौँ। त्यो अस्ट्रेलिया सरकारबाट हो त्यो कुरा मतलब धेरैभन्दा धेरै राम्रो प्रडक्ट, एक्सिलेन्ट प्रडक्ट छ। यसमा धेरै औषधीय गुणहरू छ। के छ? धेरै औषधीय गुणहरू छ। त्यसकारणले गर्दाखेरि अस्ट्रेलिया सरकारले आज त्यस्तो चाहिँ सम्मानित गर्नुभएको छ, इन्टरनेसनल क्वालिटी सर्टिफिकेट। अझै हेर्न सक्छौँ हामी
अब हेर्न सक्छ यो इन्टरनेसनल क्वालिटी सर्टिफिकेसन ISO 1400 मतलब इस्टर्न इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन अवार्ड सिङ्गापुरबाट पाउनु भएको छ। यो भनेको के छ भने वातावरण प्रदूषित रहित, मतलब डिएक्सन कम्पनीले यस्तो ठाउँमा आफ्नो म्यानुफ्याक्चरिङ गर्दैछ जुन ठाउँको वातावरण पनि एकदमै शुद्ध छ, ताकि त्यो वातावरणले गर्दा पनि यो कुनै हानि नहोस् हो। र यस्ता सर्टिफिकेटहरू बहुत थोरै कम्पनीले पाउने गर्छ। र अर्को सर्टिफिकेटको कुरा गर्दाखेरि हलाल सर्टिफिकेट, हाम्रा धेरै मुस्लिम साथीहरू यदि छन् भने हलाल सर्टिफिकेटहरू गल्फको लागि एकदमै यो राजा सर्टिफिकेट भन्ने गरिन्छ। यो हलाल सर्टिफिकेट भयो। र अर्गानिक सर्टिफिकेटको कुरा गर्दाखेरि यो जुन डिएक्सन कम्पनी भनेको जुन भनिन्छ अर्गानिक हो कि होइन, यो अर्गानिक सर्टिफिकेट हो। यो चाहिँ गुगलमा गएर तपाईँ टाइप गरेर म जति पनि सर्टिफिकेटको यहाँ नाम दिइरहेको छु त्योभन्दा पनि धेरै डिटेलमा चाहिँ तपाईँ गएर सर्टिफिकेटको बारेमा चाहिँ गुगलमा टाइप गरेर चाहिँ हेर्न सक्छ। यो सर्टिफिकेटको बारेमा त्यो अर्गानिक हो, डिटेलमा बुझ्न सकिन्छ। अझै अगाडि बढौँ। र सर्टिफिकेट अफ इन्सुरेन्स मतलब प्रोडक्ट लायबिलिटी। अब यो भनेको धेरै मान्छेले डिएक्सनका प्रोडक्टहरू आएर मतलब कुनै मान्छेले भन्छन् यो खाएर मर्यो भने कसले जिम्मा लिन्छ, मान्छे भन्छन्, मतलब कसले जिम्मा लिन्छ। म के भन्छु भने यहाँ के लेखेछ तल हेर्न सक्नुहुन्छ, लिमिट अफ यहाँ दिएछ आरएम हेर्नुहोस् 18 जुन 2004 मा यो पाएको, 17 जुन 2005 20,000 रिङ्गेट। सोच्नुहोस् कुनै मान्छेले डिएक्सनको प्रोडक्टबाट मर्यो भने यदि उसले क्लेम गर्यो भने यदि साँच्चीकै डिएक्सनकै प्रोडक्टले गर्दा उहाँको डेथ भएको हो भने 20 लाख रिङ्गेट बराबर, सरी मैले 20,000 भने 20 लाख रिङ्गेट उहाँले पाउनुहुन्छ। 20 लाख रिङ्गेट यदि तपाईँले क्यालकुलेसन गर्नुहोस् 4-5 करोड नेपाली बराबर हुन्छ। 4-5 करोड 5 करोड जति हुन्छ। सोच्नुहोस् अब यदि 5 करोड मान्छे मर्यो भने 5 करोड पाइन्छ। सोच्नुहोस् 20,000 यहाँ लेखेको छ, मैले भने होइन माफी आफ्नो मर्जी, 20 लाख रिङ्गेट बराबरको तपाईँ सोच्नुहोस् पाउनुहुन्छ। अब धेरै मान्छे यो नसोच्नु होला, धेरै मान्छे यो नसोच्नु होला मेरो घरमा बुढो आमा छन्, हजुरआमा छन्, 90 वर्ष पुगिसकेछन्, 80 वर्ष पुगिसकेछन्, बरु उहाँलाई डिएक्सनकै प्रोडक्टमा केही खुवाएर मारिदिउँ 5 करोड त आउँछ नि त, हामी धनी बन्छौँ नि। त्यस्तो न गल्ती गर्नु होला हो। प्लिज स्क्रिनमा केर्ने काम नगरौँ, हामी सबैजना बुद्धिजीवी छौँ, स्क्रिनमा केरिरहेछौँ भने एकदम गाह्रो भइरहेछ। यो स्क्रिनमा केर्ने काम नगरौँ। यदि अब सोचौँ म एकदमै सर म एकैछिन है, यहाँ कसले स्क्रिनमा केर्दै हुनुहुन्छ सर, तपाईँहरू त्यस्तो डिस्टर्ब गर्नुहुन्छ भने बाध्यता भएर तपाईँहरूलाई चाहिँ ग्रुपबाट निकाल्नु पर्ने हुन्छ। त्यस कारणले अलिकति डिसिप्लिनका साथ हजुर सरले एकदम राम्रोसँग हामीलाई सिकाइराख्नु भएको छ, सुन्नु होला भन्न चाहन्छु। कन्टिन्यू गर्नु सर। किनभने यो सब कुरा म आज किन सेयर गरिरहेको छु, यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो कि मान्छेले हावाको तालमा डिएक्सन गरे कि साँच्चैकै धेरै कुरा बुझेर गरे भन्ने कुरा हो। अब यो कुनै मान्छेले ल मेरो घरमा मान्छे बुढो भइसक्यो जाने बेला भएको छ, बरु के खुवाएर मर्छ, कम्तीमा 5 करोड पाएर हामी धनी हुन्छ, त्यस्तो गल्ती नगर्नु होला। किनभने त्यस्तो खायो भने WHO बाट जुन कि मतलब आएर चेकअप हुन्छ कि केही खाएर मरेको कि यहीबाट मरेको। यदि यहीबाट हो भने पाउने तर केही पनि पाउनुहुन्न, ज्यान मात्रै जाने हो। त्यही भएर चाहिँ त्यो पैसाको लोभमा चाहिँ अब बरु यस्तो गरम भनेर नसोच्नु होला है, त्यस्तो गरम भनेर नसोच्नु होला, केही पनि पाउनुहुन्न त्यस्तोमा, किनभने इन्क्वायरी हुन्छ सबै कुरा। त अब अहिलेसम्म कुनै पनि तपाईँ बहुत थोरै कम्पनी होला, बहुत थोरै यस्ता कम्पनी होला जुन कि आफ्नो प्रोडक्टको ग्यारेन्टी लिन्छ, खाएर मर्छ भने पुरै फुल ग्यारेन्टी लिन्छ कि खाएर मर्यो भने मतलब पैसा पाउँछ अरे भने सायद मैले सुने होइन, तर हुन सक्छ होला, नहुने कुरा छैन, होलान्, तर म चाहिँ सुने होइन, म चाहिँ सुने होइन। सोच्नुहोस् यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो कि डिएक्सनले त्यतिकै त लिँदैन नि। धेरै मान्छे के अब मानौ तपाईँ कुन अफिसबाट किन्नु भएको छ, अफिसले कम्प्लेन गर्ने, अफिसले उसको कन्ट्याक्ट माथि कहाँ छ ऊ कन्ट्याक्ट गर्छ, सबै कुरा त्यसरी नै हुने। त्यही भएर तपाईँ ढुक्क भएर डिएक्सनको प्रोडक्ट खानु होला, कुनै पनि साइड इफेक्ट कुनै पनि प्रब्लम छैन। यो 5 करोड त्यतिकै सजिलै पाइँदैन हो, यतिकै कम्पनीले ग्यारेन्टी लिँदैन, त यो प्रोडक्टको ग्यारेन्टी छ। अब
अरू के को ग्यारेन्टी छ मलाई थाहा छैन र डिएक्सन प्रोडक्टको चाहिँ ग्यारेन्टी छ, यो हामी हेर्न सक्छौँ। अझै अगाडि हामी बढौँ र डिएक्सन वन ड्रागन कम्पनी। वन ड्रागन भनेको साझीको कारोबार गर्ने कम्पनी होइन। कुन कारोबार? साझीको कारोबार गर्ने कम्पनी होइन डिएक्सन। हामी चाहिँ यो हेर्न सक्छौँ। त यहाँ के दिएको छ भने माल सामानहरू उत्पादन, प्रोसेसिङ र प्याकेजिङ कारखाना पनि आफ्नै छ र खेती आफ्नै जमिन हुन्छ। अहिले इन्डियामा आफै किनेको जमिन छ। इन्डियामा जुन 100 एकड जमिन किनेर फ्याक्ट्री लगाउँदैछ। पछि अझै जमिन मागिरहेको थियो भने गभर्मेन्टले दिएन। सोच्नुहोस्, उत्पादनदेखि बजार योजना, बिक्री, वितरण समेत सम्पूर्ण व्यवस्था आफ्नै भएको शक्तिशाली ड्रागन कम्पनी। यो कुरा भन्दाखेरि ड्रागन कम्पनी भनेको संसारको पहिलो कम्पनी होला डिएक्सन। संसारको पहिलो कम्पनी होला डिएक्सन, जुन कि वन ड्रागनको रूपमा चलिरहेछ। अब धेरै हाम्रो साथीहरू चाहिँ वन ड्रागनको बारेमा बुझ्नु भएको छैन होला। हो, यो स्लाइड अलि लामो हुन्छ, हजुरहरू नआत्तिनका सुन्नु होला। धेरै महत्त्वपूर्ण बेसिक नलेज पाउनुहुन्छ, जब बाहिरको यो पाउनुहुन्न। अब भनेको जस्तै यो वन ड्रागन भनेको के हो म बुझाउन सक्छु एकचोटि। अब यो भनेको म बुझाउनलाई सजिलो तरिका, मेरो हातमा मोबाइल छ, के छ मेरो हातमा। वन ड्रागन भनेको यसको ब्याट्री भित्र खोलेर हेर्नुहोस्, मेड इन चाइना छ हजुर। क्यामेरा अर्कैले बनायो होला, सफ्टवेयर अर्कैको होला, यो ग्लास अर्कैको होला, हो प्लास्टिक अर्कैको होला। यो भित्र कति सामानहरू छ छुट्टै छुट्टै कम्पनीको होला। तर यो रेडमी मोबाइल हो, रेडमीले ल्याएर किनेर सबैसँग कन्ट्याक्ट मिलाएर र सबैसँग के छ सबै किनेर आफ्नो कम्पनीमा ल्याएर फिटिङ गर्दाखेरि मतलब उसले रेडमी आफ्नो कम्पनीको नामबाट बेचिरहेछ। मतलब वन ड्रागन भयो भएन नि, किनभने यसको प्रोडक्ट सबै जति पनि यो मोबाइलमा भएको प्रोडक्टहरू छ, यदि उसँग त फ्याक्ट्री, यो सबै प्रोडक्ट बनाउन त कति फ्याक्ट्री चाहियो, तर छैन त्यति फ्याक्ट्री छैन, छुट्टै छुट्टैबाट लिइरहेछ। त वन ड्रागन भयो भएन नि। यदि दुई चारवटा कम्पनी यसको बन्द भयो भने, जुन यो कुराहरूमा मानौँ फर इक्जाम्पल यसले प्रोडक्ट दिएन भने यो मोबाइल बन्छ? बन्दैन नि, किनभने अरूको भरमा बस्यो हो नि। हो, अरूको भरमा हो नि त कारोबार गर्ने। तर डिएक्सन कम्पनी अरूको भरमा होइन। जति पनि प्रोडक्ट उत्पादन छ आफै खेती गर्छ, आफ्नै जमिन छ, आफ्नै फ्याक्ट्री छ, आफै बेच्ने काम लिएरदेखि सब काम आफै गर्छ। तो संसारको पहिलो कम्पनी तो वन ड्रागनको मतलब टोटल गर्ने कम्पनी, टोटल काम गर्ने सम्पूर्ण डिएक्सन हो। र अब चाहिँ अहिलेसम्म मैले सुने होइन वन ड्रागन एउटा कार बनाउँदाखेरि उसको पार्ट पुर्जा कहाँ कहाँबाट किनेर ल्याउँछ। त्यो कुनै पनि कुरा, ल्यापटपकै कुरा गर्दाखेरि कहाँको कम्पनी, तर एउटा कम्पनीमा आएर फिटिङ भएको नाताले गर्दा एउटा भनिरहेको छ। त्यस्तो कुराहरू हुन्छ, हामी यसरी बुझ्नुपर्ने कुरा, यो कुराहरू बुझ्नुपर्ने कुरा हो। दोस्रो कुरा, यहाँ हामी अगाडि बढ्न सक्छौँ। र अन्तर्राष्ट्रिय शाखाहरू 80 भन्दा बढी देशमा आफ्नो अफिसहरू छ, 200 भन्दा बढी देशमा छन् र 80 भन्दा बढी देशमा आफ्नै शाखाहरू छ। यहाँ हामी हेर्न सक्छौँ धेरै जस्ता अमेरिका भनेको सानो देश होइन, त्यो ठाउँमा हाम्रो कम्पनी चलिरहेछ हो। र हामी हेर्न सक्छौँ अस्ट्रेलिया जस्तो ठाउँ, सिङ्गापुर जस्ता ठाउँ, कनाडा जस्तो ठाउँ हो। अब भनेको मतलब युरोप जस्ता ठाउँ, टप कन्ट्रीभित्र हाम्रो कम्पनी चलिरहेछ भनेको मतलब सानो त पक्कै पनि यो कुनै नर्मल ब्रान्ड त होइन होला। अझ तपाईँले कुन ब्रान्डको प्रडक्ट युज गर्दै हुनुहुन्छ, कुन ब्रान्डको दाँत, कुन ब्रान्डको साबुन छ, कुन ब्रान्डको पेस्ट छ, कुन ब्रान्डको कपडा लगाउनुहुन्छ, कुन ब्रान्डको घडी लगाउनुहुन्छ, कुन ब्रान्ड हो। जस्तै एउटा रोलेक्सको कुरा गर्दाखेरि एउटा रोलेक्स कम्पनी भने ब्रान्ड हो नि, राडो भनेको ब्रान्ड हो नि, राडो भनेको के हो ब्रान्ड हो। डिएक्सन पनि एउटा, डिएक्सनको प्रोडक्ट पनि एउटा ब्रान्ड हो। तो जब ब्रान्डको कुरा गर्दा त्यो ब्रान्ड अलिकति यसको ब्रान्ड पैसा लाग्छ, डिएक्सन पनि एउटा ब्रान्ड हो। त्यो ब्रान्डको युज गर्ने चाहिँ पनि एउटा ब्रान्ड हो, यो राम्रो ब्रान्ड हो। एउटा प्रोडक्टको कुरा गर्दाखेरि फुड सप्लिमेन्ट सबभन्दा बेस्ट ब्रान्ड डिएक्सन नै छ, यो कुरा बुझ्न सकिन्छ। अहिले इतिहास पृष्ठभूमिको कुरा गर्दाखेरि जुन हाम्रो कम्पनीले उत्पादन गर्ने भनेको सम्पूर्ण प्रोडक्टहरू के छ म एउटा कुराहरू बुझाउने छु र एउटा प्रोडक्टको बारेमा आज बुझाउँछु। एउटा प्रोडक्टको बारेमा आज बुझाउने कोसिसमा छु तपाईँहरूमा है, यो हेर्न सक्छौँ। र ऐतिहासिक जब उहाँले 10 वर्ष रिसर्च गर्दाखेरि 38,000 प्रकारको, त अहिलेसम्म हामी कम्पनीको बारेमा धेरै कुराहरू बुझिसक्यौँ कि कम्पनीले
कहाँका कुन मापदण्ड पाएर आज सर्टिफिकेटहरू सबै कुराहरू चाहिँ आज कसरी डिएक्सन कम्पनीले अगाडि बढिरहेछ धेरै कुरो आज किन डिएक्सन कम्पनी यति स्ट्रङ छ भने यो कुरा त हामी प्रोफाइलको बारेमा बुझेर चाहिँ हामी बुझ्यो। अब यहाँदेखि चाहिँ कुरा गर्दाखेरि मेन कुरा जुन उहाँ 10 वर्ष अनुसन्धान गर्नुभएको थियो 38,000 प्रकारका रातो च्याउको बारेमा पत्ता लगाउनु भएको थियो। 38,000 प्रजाति मध्येमा 36,000 खाएपछि मान्छे रोगी हुन सक्थ्यो, बिरामी हुन सक्थ्यो, मर्न पनि सक्थ्यो, जे पनि हुन सक्थ्यो। मतलब त्यस्तो थियो। 2,000 मात्रै खान लाग्थ्यो। त्यसमा पनि रिसर्च गर्नुभएको थियो। 200 प्रकारका स्वास्थ्य लाभदायक औषधियुक्त गुड भएको रहेछ। त्यसमा पनि रिसर्च गर्नुभयो 6 प्रकारको। यो तपाईहरु स्क्रिनमा हेर्दै हुनुहुन्छ 6 प्रकारको रातो च्याउ। ब्रेन गानो, हार्ट गानो, लिभर गानो, किम्सन गानो, पेटु गानो, रुई गानो। यो तपाईँ हामी हेर्न सक्छौं। यो चाहिँ यो चाहिँ हेर्न सक्छौं। यो अब सोच्नुस् एउटा मान्छे जति शक्तिशाली भए पनि त्यसको पछाडी 6 जना मान्छे लाग्यो भने त्यो मान्छे जति शक्तिशाली भए पनि हात खुट्टा समाइदिन्छ भने त त्यो सकिदैन। सोच्नुस् आज संसारमा धेरै कम्पनी ग्याडरमा बनाइरहेछ। धेरै कम्पनीले ग्याडरमा बनाइरहेछ। तर डिएक्सनमा खासियत किन? डिएक्सनको किन राम्रो आछ? किन जडीबुटीको राजा? छावटालाई टिस्यु कल्चर माध्यम एउटा बनाइदिन्छ। एउटा मान्छे छ र 6 जना मान्छे उसँग कहिले पनि एउटा शक्तिशाली भए पनि कहिले सकिदैन। हातले कहिले सकिदैन। तब यो छाको पावर एउटामा भएको छ। र यो विधि संसारमा कुनै पनि कम्पनीसँग छैन। यो विधि कुनै पनि कम्पनीसँग छैन। यदि कसैसँग छ भने डाक्टर लिमसँग मात्रै छ यो विधि। त्यसकारणले गर्दा ग्याडरमा भनेको डिएक्सन के ग्याडरमा संसारकै सबभन्दा बेस्ट ग्याडरमा मानेको छ। तपाई गुगलमा गएर टाइप गर्नुस् व्हाट इज द किंग अफ द हर्ब? जडीबुटीको राजा चाहिँ कुन हो? डिएक्सनको ग्याडरमा लेखेर आउँछ। अब सोच्न सकिन्छ कि डिएक्सनकै ग्याडरमा लेखेर आउँछ। हामी यो हेर्न सक्छौं। अब सोच्नु यसमा के छ भने 300 भन्दा बढी औषधि औषधीय पौष्टिक यो के छ मतलब के छ भने गुड भएको रहेछन् र अति दुर्लभ ज्ञानधर्ममा मात्रै स्वास्थ्यको लागि ज्यादै लाभदायक औषधियुक्त पौष्टिक खजान्य तत्त्वहरू भएको प्रमाणित भएको छ। यिनै 6 थरीका ज्ञानधर्मलाई एकै ठाउँमा मिसाई डिएक्सन मल सामानहरू बनाइएको छ। अब यसरी हेर्न सक्छौं। ऐतिहासिक कुरा गर्दाखेरि इतिहास उठाएर हेर्दा 5000 वर्षदेखि इतिहासमा उल्लेख भएको यदि च्याउको कुरा गर्दा यो आजको नयाँ कुरा होइन कि यो कुनै नयाँ हो। यो त पुरानै हो। यो तपाईको पुरानै हो। पुरानै भन्दाखेरि 5000 वर्ष पहिलेदेखि मेडिकल र वैज्ञानिक प्रतिवेदन अनुसार हजारौं वर्षदेखि शक्तिवर्धक, यौनवर्धक, पौष्टिक खजान्य तत्त्वहरू भएको दुर्लभ दैविक शक्ति भएको आयुर्वेदिक जडीबुटीको रूपमा पाइएको छ। यो मैले पढेर सुनाइसके, हजुर पढ्नुस्, यति पावरफुल हो। अब यहाँ के लेखेछ भने हामी हेर्दाखेरि ज्ञानधर्ममा संख्या दुर्लभ र गुणमा असंख्य हुन्छन्। र यो चाइनामा र जापानमा 1970 बाट खेती सुरु भएको थियो। चाइनामा 1970 बाट खेती सुरु भएको थियो। ताइवान र मलेसियामा सन् 1983 बाट खेती सुरु भएको थियो। चीनमा 2000 वर्ष पहिलेदेखि यसलाई उत्कृष्ट प्राकृतिक औषधिक उपचारमा प्रयोग भइराखेको छ। एकदम बुझ्नुपर्ने कुरा हो। चीनले यसलाई भरपर्दो जडीबुटीको औषधिको रूपमा लिएको छ। चीनले जमानादेखि नै यसलाई बुझेको छ र औषधिको रूपमा लिइराखेको छ। किनभने चीन मतलब एउटा सक्सेसफुल देश नै हो र त्यहाँको मान्छे धेरै विज्ञ हुन्छन्, धेरै बुद्धिजीवी मानिरहेको छन्। त पहिलेदेखि त्यो कुराहरू र चाइनामा देवीको हातमा पनि यो छ र चाइनामा पूजा पनि यसको गरिन्छ। र यो शारीरिक वृद्धि विकास गरी पाचन प्रक्रिया बलियो पार्ने, यौन शक्ति र आयु बढाउने काम गर्छ हो। पहिलाका राजा महाराजाले पनि यो चीज युज गरेर स्वास्थ्य र तन्दुरुस्त बन्नको लागि, लामो आयुसम्म बाँच्नको लागि आफ्नो सेनालाई जंगलमा पठाएर युज गरे।
खोजी गरेर ल्याएर युज गर्ने गर्थे। सोच्नुहोस्, तर सेनालाई नै भन्ने के को लागि हो, र मगाउनु हुन्थ्यो। सोच्नुहोस्, यो कुरा बुझ्नुपर्ने। त कुनै प्रकारको नकारात्मक असर नगर्ने भएकोले यसलाई जडीबुटीका राजा भनिन्छ। यसले कुनै पनि प्रकारका हाम्रो शरीरमा नकारात्मक असर केही पनि गर्दैन। आजदेखि सोच्नु, नन एनी साइड इफेक्ट, ओन्ली साइड बेनिफिट, यो चाहिँ हामी बुझ्न सक्छौँ। त अब अझै अगाडि बढौँ। ज्ञानधर्ममा हुने औषधि युक्त तत्त्वहरू के छ यहाँ हेर्न सक्छौँ। थेरापेटिक इन्ग्रेडिएन्ट मोर देन 250 एक्टिभ एलिमेन्ट्स, मतलब 300 भन्दा बढी छ, यहाँ 250 मात्रै लेखेछ। भनिन्छ पोलोसक्राइड, अब यो एडेनोसिन्स, ट्रिटोपनाइट, यो तपाईँ लेख्नु होला। रातो च्याउमा ज्ञानधर्ममा पाइने तत्त्वहरू, अर्गानिक जर्मानियम हो, भिटामिन्स B3, B5, CD, तपाईँको मिनरल, प्रोटिन, क्याल्सियम, फस्फोरस। अब यो चाहिँ एकदमै लेख्नु होला है, विशेष यसलाई के छ, मिनरल, प्रोटिन, क्याल्सियम, फस्फोरस, आइरन है, पोटासियम etc विशेष जानकारीका लागि वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, विशेष जानकारीको लागि। अब तपाईँ सोच्नुहोस्, यो ज्ञानधर्ममा पाइने पोलोसक्राइडको काम के छ भने शरीरलाई सफा पार्ने। के छ यसको काम? अब यहाँ हेर्न सक्छौँ हामी, शरीरलाई सफा गर्ने काम गर्छ पोलोसक्राइडले। तपाईँको यो जब ज्ञानधर्म तपाईँ खानुहुन्छ भने कुनै रोग विशेषण खाइसकेपछि तपाईँको शरीरमा के त्यस्ता नराम्रा चिजहरू छ, के कारणले गर्दाखेरि तपाईँको शरीरमा रोग लागिरहेछ, त्यो चिजलाई बाहिर निकालेर फ्याँक्ने काम। जब तपाईँको शरीरभित्र विकार वस्तु भएको सबै कुरा सफा गरिदिन्छ भने कहिले पनि गरिसकेपछि त सकिगयो नि त, रोग लाग्ने चान्सहरू कहिले हुँदैन। यो चाहिँ हामीले बुझ्नुपर्ने। एडेनोसिन्स, ट्रिटोपनाइट, ज्ञानधर्म, अर्गानिक जर्मानियम। अब अर्गानिक जर्मानियमको कुरा गर्दाखेरि जुन आमाको दुधमा पाइन्छ हो यसमा पाइन्छ। सोच्नुहोस् हो, एउटा जिएलए जुन भनिन्छ यो सबै कुरा यसमै पाइन्छ, जुन कि मांसपेशीहरू वृद्धि विकासका लागि है, हड्डीहरू मजबुतका लागि, धेरै कुराहरूको लागि चाहिँ त्यो आमाको, अब सानो उमेरमा त त्यो कुराहरू पाइन्छ, तर ठुलो भएपछि त आमाको दुध खान मिल्दैन हो। तर डिएक्सनको ज्ञानधर्म खाइरहेछ भने सोच्नुहोस्, हामी आमाको दुधमा पाइने पोषक तत्व जुन छ हो त्यो चाहिँ यसमा पाइरहेछ। यो कुरा हामीले बुझ्नुपर्ने कुरा हो। यसरी हो। त यसको बारेमा डिटेल अझै अन्तिममा दिएछ, के छ मैले तपाईँले देखाउने छु सबै कुराहरू। त यसरी त यो तत्त्व पाँच छवटा तत्त्व जुन पाइन्छ संसारको कुनै पनि जडीबुटीमा पाइँदैन हो। यसको बारेमा व्याख्या। अब यो पोषक तत्त्वहरूले शरीरमा कसरी के हेर्छ, रोगसँग लड्ने क्षमतालाई बलियो पारी विभिन्न रोगहरूबाट छुटकारा गराउँछ। अब मेन कुरा, तपाईँको शरीरमा सबैभन्दा, शरीरको संसारको सबभन्दा ठुलो डक्टर तपाईँ हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता हो। आज कसैको घाउ भइदियो भने टाका लगाएको छ, यदि जसको रोग प्रतिरोधात्मक क्षमता राम्रो छ भने उसको यो राम्रो चाँडै निको हुन्छ। यो टाकाले ठिक हुँदैन। टाका भनेको एउटा माध्यम हो जोड्नका लागि। टाका भनेको जुन सिलेको हुन्छ नि, टाका काटेको ठाउँमा, त्यो टाका माध्यम हो, यसरी गर्नलाई मात्रै हो। तर ठिक गर्न त रोग प्रतिरोधात्मक क्षमता तपाईँको इम्युनिटी पावरले नै गर्ने। इम्युनिटी पावरले नै तपाईँको के गर्छ भने ठिक गर्ने गर्छ। त जसको इम्युनिटी पावर राम्रो छ भने रोग प्रतिरोधात्मक, रोगसँग लड्ने क्षमता राम्रो छ भने उसको रोग चाँडै निको हुन्छ, उसको काटेको चाँडै जोइन हुन्छ। यस्तो बुझ्नुपर्ने कुरा। तर डिएक्सनले के गर्छ भने तपाईँको रोगसँग लड्ने क्षमता राम्रो भयो। जस्तै यो राम्रो भयो भने कोरोनाले असर गरेन नि भन्ने कुरा हुन्छ नि त हो। इम्युनिटी पावर, रोगसँग लड्ने क्षमता के हो भन्ने कुरा मान्छेले थाहा थिएन। लकडाउनमा कोरोना कालमा सबैलाई थाहा भयो रोग प्रतिरोधात्मक क्षमताले। हाम्रो खड्गा प्रसाद ओली भन्नुहुन्थ्यो, मतलब सरी केपी प्रसाद ओली, मतलब केपी भनेको खड्गा प्रसाद पुरा नाम हो, उहाँको नाम खड्गा प्रसाद उहाँ भनिन्छ। उहाँले भने बेसार खानु रे, के खानु भन्छ है, राम्रो राम्रो खाना खानु रे। अनि धेरै उहाँको त भनाइ आफ्नै थियो। अरूले भन्थे, जति पनि विज्ञ थिए सबैले भन्थे राम्रो कुरा खानुपर्छ, इम्युनिटी पावरलाई मजबुत बनाउनु पर्छ, त्यो मजबुत भयो भने असर गर्दैन रे भन्ने कुरा हो। मान्छे लकडाउनमा बुझिसक्यो इम्युनिटी पावर। र हामी पहिलेदेखि, हामी लक्की छौँ कि पहिलेदेखि हाम्रो साथमा ज्ञानधर्म छ, जुन कि पहिलेदेखि हामी तालिम लिइराखेका छौँ, तालिम लिएर तालिम दिइराखेको छौँ। इम्युनिटी पावर बिल्ड गर्दैछ, इम्युनिटी पावर राम्रो बनाउँदैछ। जब यो कुरा हामी सुन्न थाल्यो लकडाउनमा, हामीले धेरै खुसी लाग्यो कि पहिलेदेखि जुन संसारमा
आउनुभन्दा पहिल्यैदेखि हामीले पाइसकेका छौँ इम्युनिटी पावर बिल्ड गर्नका लागि, राम्रो बनाउनको लागि। हामी त्यतिखेर धेरै खुसी भयो कि बल्ल मान्छे बुझ्दैछन् रोग प्रतिरोधात्मक क्षमता चाहिँ के हो। सोच्नुहोस्, अब अहिले जुन यो कोरोना आछ, यस्ता आछ, योभन्दा पनि डेन्जर आउनेवाला छ, आउन सक्छ, नहुने कुरो, किनभने दिन प्रतिदिन यस्ता कुराहरू आउनेवाला छ अहिलेको सिचुएसनमा। अब अहिलेदेखि चाहिँ हामी रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि के खाइरहेछ भने ध्यान दिनुपर्ने र के को लागि के कुरा खानुहोस्। औषधि खाएर रोग प्रतिरोधात्मक क्षमता राम्रो हुनेछ र छैन नि, त्यो त रोगको लागि खाने हो नि। तर ग्याँडरमा भनेको हो त्यो कुरामा चाहिँ काम गरेको हुन्छ। ग्याँडरमा त्यो कुरा रातुइचौ त्यो काममा चाहिँ काम गर्छ। क्यान्सर उपचार राम्रो काम गर्छ। क्यान्सरको उपचारमा पनि ग्याँडरमाले राम्रो काम गरेको छ। हे भगवान, सोच्नुहोस् यति पावरफुल चिज हामीसँग छ। सोच्नुहोस्, र यो अझै हामीले बुझ्नुपर्ने कुरा, यो आन्द्राको सफाई गरी शरीरभित्रका विषादी तत्त्वहरूलाई बाहिर निकालेर कोशिका र तन्तुलाई मर्नबाट बचाउँछ। अब सोच्नुहोस्, यदि तपाईँले ग्याँडरमा, अब तपाईँले ग्याँडरमा सेवन गर्दै हुनुहुन्छ भने तपाईँले के फाइदा छ विचार गर्नुहोस्। अब म तपाईँले भन्दिनँ तपाईँ ग्याँडरमा खानुहोस् भनेर, म भन्दैन, आफै बुझ्नु होला किन खानुपर्छ। आन्द्राको सफाई गरी शरीरभित्रका विषादी तत्त्वहरूलाई बाहिर निकालेर कोशिका र तन्तु जुन तपाईँको मर्नबाट बचाउँछ। हो, कोष स्वस्थ छ भने मान्छे स्वस्थ हुन्छ, कोष मर्न थाल्यो मान्छे मर्न थाल्छ, कोष बिमारी भइदियो मान्छे बिमार हुन्छ। हो, डिएक्सनको ज्ञानधर्मले के गर्छ भने त्यही कोशिकामा भएको कुराहरू विकार वस्तु बाहिर फ्याँकिदिन्छ, सफा गरिदिन्छ, मर्नबाट बचाउँछ, मरेको नयाँ उत्पादन गर्छ। यसले भन्छ डिटोक्सिफिकेसन भनिन्छ। डिटोक्सिफाई द बडी, शरीरमा चाहिने कुरा राख्छ, नचाहिने कुरा फ्याँक्छ। यति पावरफुल चिज छ ग्याँडरमा, हेर्न सक्छौँ। अनावश्यक बोसो घटाउँछ। अब मानौँ शरीर धेरै मोटो हुँदैछ बोसोले गर्दा, अनावश्यक बोसोहरू छ, नचाहिने बोसोहरू छ भने चाहिँ चर्बी भन्छ नि त। नचाहिने बोसोहरू जुन छ, हो त्यो बोसोलाई के गर्छ, नचाहिने बोसोलाई घटाउँछ। इन्सुलिन, अब मान्छेको इन्सुलिन छैन भन्छन्, सुगर हुन्छ र इन्सुलिन लिन पर्यो, डेली इन्सुलिन लिन पर्यो, डेली लिनुपर्छ। यसले के गर्छ भने त्यसकारणले गर्दा सुगर रोग निको हुनेवाला छैन। यसले के गर्छ, इन्सुलिन तपाईँको शरीरमा पैदा गरी सुगरलाई कन्ट्रोल गरेर निको पार्छ। भन्छन् किन सुगर निको हुन्छ र संसारमा अहिलेसम्म औषधि नै भएको छैन, औषधि बनेकै छैन। अब इन्सुलिन डेली लिनुपर्छ हो, सुगरलाई कन्ट्रोलमा राख्नका लागि इन्सुलिन डेली लिनुपर्छ। यसले के गर्छ भने इन्सुलिन पैदा गरी सुगर रोगलाई नै कन्ट्रोल गरेर निको पारिदिन्छ। कति पावरफुल चिज छ। अब ग्याँडरमा भनेको मतलब हो यो कुराहरूमा हामीले एकदमै बुझ्नुपर्ने कुरा, सिक्नुपर्ने कुराहरू। किन आज एउटै चिजले दुनियाँभरको रोग निको बनाइरहेछ, यो कुरा हामीले बुझ्नुपर्ने कुरा। त्यसपछि यहाँ के छ भने शरीरलाई फुर्तिलो र जाँग्रिलो बनाउँछ। शरीरमा फुर्ती दिनेसम्म पनि म आफै विचार गर्छु, म पहिला कमजोरी मान्छे, म आफै कमजोरी मान्छे, तर आज म के छु मलाई फिलिङ छ, मलाई थाहा छ, एक्सप्लेन नगरौँ, मलाई आफै थाहा छ कि म आज डिएक्सन प्रोडक्टले गर्दा म कस्तो अनुभव गर्दैछु। यो अनुभव सेयर गर्न मिलेन तर अनुभव गर्दैछु। अब सोच्नुहोस्, दोस्रो कुरा उच्च रक्तचाप के भनेछ भने उच्च रक्तचाप र न्यून रक्तचाप नर्मल पार्छ र रगत सफा गर्छ। के गर्छ भने उच्च रक्तचाप, धेरै ब्लड प्रेसर छ, रक्तचापले गर्दा ब्लड प्रेसर हुने कुरा धेरै छ भने कम छ भने दुवैलाई नर्मल पार्छ, तपाईँको ब्लडलाई सफा। अब उच्च रक्तचाप किन हुन्छ, यदि ब्लड धेरै मोटो भइदियो भने, धेरै बाक्लो भइदियो भने, ब्लड सर्कुलेसन हुँदैन भने भनिन्छ रक्तचाप हुन्छ भनेको तपाईँले प्रेसर हाई भइदिन्छ। प्रेसर के हुन्छ, हाई भइदिन्छ, प्रेसर कम भइदिन्छ। यो कुरा बुझौँ, यहाँ लेखेको पनि छ। शरीरको दुखाइ कम गर्छ र विद्युत ऊर्जा सन्तुलन बनाउँछ। विद्युत ऊर्जा भनेको सन्तुलन बनाउँछ, तपाईँको शरीरलाई ताकत दिने, पावर दिने कुराहरूमा एकदम सन्तुलन बनाउँछ। नस नाडी र पटरारीहरूलाई सन्तुलन पार्छ। रगत सञ्चालन सन्तुलन र पीएच जुन हुन्छ नि त, तपाईँको पीएच भनेको 7 हुन्छ, 7 हुन्छ, टोटल 14 हुन्छ, 7 हुन्छ। अब 7 छ भने
यता भयो भने प्रब्लम, यता भयो भने प्रब्लम। यसले के गर्छ नि तपाईको पीएच लेभललाई ब्यालेन्स पार्छ। तर पीएच लेभल यदि ब्यालेन्स भइदियो भने तपाईको ब्लडमा सर्कुलेसन हुने, सञ्चालन हुने ब्लडहरू बाधा पर्दैन। मैले अब डाक्टरको कुरा त पढे हैन, डाक्टर पनि हैन, मैले कसैबाट सिके अनुसार बुझेको अनुसार सोच्नुस्, हाम्रो शरीरभित्र उसले सोच्नुस् 1 मिनेटमा कति 1,50,000 किलोमिटर प्रति उसले रफ्तारमा चलिराखेको छ ब्लड। यो सानै शरीर छ तर कति स्पिडमा दुगुरेको हुन्छ सोच्नुस्। अब सर्कुलेसन भएकै छैन भन्छ प्यारालाइसिस भयो, खुट्टे काम गरे हैन हो, हात काम गरे हैन, प्यारालाइसिस भइसक्यो भनिन्छ। अब रक्तचाप बढी भयो भने प्रेसर भइगयो, दुनियाँको प्रब्लम छ। नसा र दिमागलाई स्वास्थ्य पारेर स्मार्ट शक्ति के गर्छ बढाउने काम गर्छ। स्मार्ट शक्ति बढाउँछ र दिमागलाई तेजिलो बनाउँछ। मतलब यो ज्ञानले तपाईको शरीरमा के फाइदा गर्छ विचार गर्नुस्। हृदयघातबाट, रोगबाट बचाउँछ र ताकत दिन्छ। त्यसपछि पाचन, यहाँ के दिएछ भने पाचन प्रणाली बलियो पारी कब्जियत र ग्यास्ट्रिक रोगबाट बचाउँछ। रोगको 80% भन्दा बढी प्रमुख कारणहरू कब्जियतबाट। मतलब यदि तपाईको शरीरमा धेरै भन्दा धेरै रोग लागिरहेछ भने कब्जियतबाट नै रोग लागिरहेको छ। कब्जियतबाट 80% भन्दा धेरै कब्जियतबाट लागिरहेछ, पेटबाट नै प्रब्लमहरू भइरहेछ। यसले के गर्छ त्यो कुरा ठीक गरेको हुन्छ। दोस्रो कुरा हामी हेर्न सक्छौं कि कलेजो र फोक्सो मुटुलाई बलियो पारी दमको रोग हटाउँछ। यी ज्ञानहरुमा हामीले जब दिनदिनै सेवन गर्छौं भने तपाईको कलेजोलाई बलियो पार्छ, फोक्सोलाई पनि राम्रो गर्छ, मुटुलाई राम्रो गर्छ, बलियो पारी दम रोग हटाउँछ। अब जब फोक्सो राम्रो भइदियो, कलेजो राम्रो भइदियो, मुटु राम्रो भइदियो भनिन्छ भने दमको रोग लाग्दै, श्वास प्रश्वास गाह्रो हुँदै हो एकदम सजिलो हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने कुरा। त्यसपछि एलर्जी र मानसिक चिन्ताबाट मुक्त दिलाउँछ। हो यो कुरा मांसपेशी र कोशिकाहरूको पुनर्स्थापना गराउँछ। मांसपेशी र तपाईको कोषहरू शरीरमा जुन छैन मरिसकेको छ त्यो पुनर्स्थापना ज्ञानहरुमा गर्ने आवर छ। ताकत बढाएर यौन र जवानी कायम राख्छ। यो ज्ञानहरुमा सेवन गर्दाखेरि अरु मान्छे भन्दा 10 वर्ष आयु चाहिँ धेरै हुन्छ। अब तपाई आज म यस्तो छु, 10 वर्ष पछाडी मलाई भेट्नुस् म यस्तो छु हुन्छु, किनभने प्रोडक्ट खाइरहेछ नि त मजाले, मैले खानु मलाई विश्वास छ नि त। त्यही भएर सायद धेरै मान्छेको पेट यत्रो छ, त्यो के छ यस्तो छ त्यस्तो छ, हाम्रो त्यस्तो छैन, राम्रो छ। किनभने एकदम राम्रो छ, किनभने प्रोडक्टले गर्दा पनि धेरै कुराहरु हो र अहिले डिएक्सनमा आएर धेरै कुरा डाइटहरुमा पनि सिकिसके के खानुपर्छ, के नखानुपर्छ, कसरी सुत्नु पर्यो, के गर्नुपर्छ, धेरै कुरा यो पनि सिक्यो। धेरै कुरा सपोर्ट पनि त भयो नि त अहिले डिएक्सनमा। छालामा भएको घाउ र मुखको अल्सर निको पार्नमा धेरै सहयोग गर्छ। के गर्छ? अब एउटा हेर्नुस् कसको के प्रब्लम छ यीबाट जानिराखौं। छालालाई सफा र सुन्दर नरम कलिलो बनाउँछ। छालालाई सफा र सुन्दर नरम र कलिलो बनाउँछ। अब तपाई विचार गर्नुस्, सुन्दर बन्ने मान्छे धेरै मान्छेको चाहना हुन्छ। कर्ममा त्यो खुबी छ कि तपाईको सेवनले गर्दा त्यो समस्याहरू राम्रो गरेको हुन्छ। यसरी हामीले बुझ्नुपर्ने कुरा। अब यहाँ हेर्न सक्छौं महिलाको मासिक धर्म सजिलो पार्छ र पुरुष र महिलाको यौन दुर्बलता हटाएर पुरुषहरू शक्ति बढाउँछ। प्रोटिन मतलब यसमा चाहिँ प्रोटिन हुन्छ। 250 प्रकारका औषधि युक्त पौष्टिक खजाना तत्वहरू र 112 प्रकारका भिटामिन्स र मिनरल प्रोटिन शरीरमा आवश्यक पर्ने शक्ति र सन्तुलित आहार पूर्ति गरेर सधैँभरि निरोगी र फुर्तिलो स्वास्थ्य राख्छ र पेटको अपरेसन गरेकोहरूलाई यसले राम्रो उपचार गरेर पहिलाको भन्दा पनि बलियो बनाउन सकिन्छ रे भन्ने कुरा लेखेको छ। हेर्नुस् त ज्ञानहरुमाले आफै विचार गर्नुस् कति कुरामा फाइदा गरेको हुन्छ। र 250 प्रकारका क्रियाशील औषधि तत्वहरू दिशा पिसाब पसिना सिगान खकार आँसु र काने खुजीहरूबाट रोगका कारक तत्वहरूलाई बाहिर निकाल्दछ। मतलब डिटोक्सिफिकेसन गर्दैछ। यस्ता माध्यमबाट हजुरमा भएका विकार वस्तुहरू शरीरबाट बाहिर फ्याँक्छ। त ज्ञान धर्मको सेवन गरेपछि 30%
धावत बच काय गीत भी लेखेछ पानीमा मतलब घुलिन्छ यहाँ लेखेछ है। अब 65% याचन ब्लस सोच्नुहोस् चिल्लो पदार्थमा घुलिन्छ, यो कुरा हामीले बुझ्नुपर्ने कुरा। 30% चाहिँ यसरी पानीमा घुल्ने र चिल्लोमा ग्याउडरमा सेवन गरेपछि, यो कुरा हामीले बुझ्नुपर्ने कुरा। 5% अब यो यसरी हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ, यो स्क्रिनमा अलिकति के अब बाफमा चाहिँ उड्छ, 5% केमा हुन्छ, बाफमा चाहिँ उड्छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। त्यही भएर कफीहरू भनिन्छ नि तताएर चाहिँ उमाल्ने होइन धेरै, किनभने बाफबाट चाहिँ उडेको हुन्छ, यो कुराहरू हामीले बुझ्नुपर्ने। त्यसपछि हामी हेर्न सक्छौँ, अझै हेर्न सक्छौँ यहाँनिर ग्याउदर्मले शरीरमा कसरी काम गर्छ। शरीरका विषादी खराब तत्त्वहरूले स्क्यानिङ गरेर 1 देखि 30 दिनसम्म पत्ता लगाउँछ। हेर्नुहोस्, अब यो जुन मैले देखाएको थिएँ पोलिसक्राइड, यो सबै कुराहरू तपाईँको शरीरमा के गर्छ भने 1 देखि 30 दिनमा पत्ता लगाउने काम गर्छ। तपाईँ जब ग्याउडरमा रातो चाहिँ सेवन गर्न सुरु गर्नुहुन्छ भने त तपाईँको शरीरमा के अब मानौँ ग्यास्ट्रिक छ, सुगर छ, प्रेसर छ, किडनी प्रब्लम, लिभर प्रब्लम, मुटुको प्रब्लम छ, जिन्सको प्रब्लम, केही न केही त प्रब्लम होला, भित्र होला विषादीहरू हो, टक्सिनहरू। त्यस कारणले गर्दा तपाईँको शरीरमा रोग लागिरहेछ, केही न केही त प्रब्लम होला हो। त्यो के त्यस्ता प्रब्लम हो जसले गर्दा हजुरको शरीर प्रब्लमहरू बढिरहेछ, 1 देखि 30 दिनमा पत्ता लगाउँछ। तो भन्छन् ठिकै भएन रे भन्छ, म खाइरहेको छु। कहाँ यति सजिलो ठिक हुन्छ बुझ्नुपर्ने कुरा हो नि। दूषित र विषादी वस्तु रोगहरूको कारक तत्त्वलाई 1 देखि 30 हप्ता बाहिर निकाल्छ, मतलब डिटोक्सिफिकेसन गर्छ। अब धेरै मान्छे जब ग्याउडर्माको सेवन गर्छ भन्छन्ले मेरो प्रब्लम बढ्यो, के भन्छ, धेरै मेरो प्रब्लम चाहिँ बढ्यो। हो, किन बढ्छ हजुरलाई थाहा छ? यो भनेको कुनै घाउ छ, फर इक्जाम्पल कुनै शरीरमा घाउ छ, त्यो घाउलाई सफा गर्दा दुख्छ कि दुख्दैन? हो, दुख्छ। तर सफा गरिसकेपछि मलहम लगाएपछि आनन्द मिल्छ नि। हो, त्यस्तै हो, त्यो शरीरमा के खराबी चिजहरू छ त्यो निचोडेर देख्छ। जब ग्याउडरमा जान्छ पत्ता लगाइसकेपछि किन शरीरलाई प्रब्लम गर्दैछ त्यो निचोडेर बाहिर फ्याँक्ने क्रममा अलिकति त दुखाइ हुन्छ नि। हो, त्यो कुरा चाहिँ के हुन्छ नि, समस्या बढ्दै जान्छ भने डराउनु परेन। यसलाई नै भनिन्छ एलिमेन्ट रिफ्लेक्सन भनिन्छ, मतलब शरीरमा काम गर्न थाले। अब तपाईँको शरीरमा खराबी विकार वस्तुले सफा गर्दैछ, त्यही भएर अलिकति प्रतिक्रियाहरू त्यही बेला 1 देखि 30 हप्तासम्मको लागि केही न केही प्रतिक्रियाहरू देख्न पर्छ। त्यही भएर नडराउनु होला, यो कुरा हामीले बुझ्नुपर्ने कुरा। त्यसमा काम गर्न छोडेका अङ्गहरू, मरेका जीविका कोषहरू, तन्तु सेलेर टुटे फुटेका हड्डीलाई 1 देखि 12 महिनासम्म मर्मत गर्छ। हो, सोच्नुहोस् त, टुटे फुटे हड्डी टुटेपछि त सजिलो छ र मर्मत गर्नलाई, सजिलो छ। तर डिएक्सनको प्रडक्टले के गर्छ भने टुटे फुटेका हड्डीलाई पनि 1 देखि 12 महिनासम्म मर्मत गर्छ। रिपेयरिङ एन्ड मेन्टेनेन्स अफ द सेल एन्ड टिस्यु हो। तपाईँको शरीरमा बिग्रेका टुटे फुटेका जति पनि भित्र पार्ट पुर्जाहरू छ यसले के गर्छ भने पुरै रिपेयरिङ गरेर निर्माण गरिदिन्छ, एउटा नयाँ बनाइदिन्छ। यसरी बुझौँ। र त्यसपछि हामी के बुझ्न सक्छौँ भने के हेर्न सक्छौँ, दिएछ मरेका जीविका कोषहरू नस नाडी हड्डी र स्नायु तन्तुलाई पुनर्स्थापना गर्न 6 महिनाभन्दा बढी समयसम्म सेवन गर्नुपर्ने हुन्छ। यदि तपाईँको कोष मरिसकेको छ, सोच्नुहोस् नस नाडी हड्डी स्नायु तन्तुलाई पुनः मतलब धेरै गाह्रो भएको छ, 6 महिनाभन्दा बढी लाग्न सक्छ यहाँ लेखेको। त्यही भएर ग्याउडर्मा कहिलेसम्म खानुपर्छ, नातिनेकन खानु, नातिनेकन, किनभने रोग तपाईँको ठिक त तपाईँको हुनुपर्छ, तर 100% ठिक गर्छ तर समय लाग्छ, यो कुरा बुझ्नुपर्ने कुरा हो। त्यसपछि यहाँ के छ भने हेर्न सक्छौँ मधुमेह रोग, डायबिटिज के भनिन्छ, डायबिटिज एक्लै आउँदैन, रोग एक्लै आउँदैन। हेर्नुहोस् त, यो एकदम राम्रो कुरा हो। यो मृगौला र मुटु आँखा कानलाई समेत काम नलाग्ने बनाई। हेर्नुहोस्, एकचोटि विचार गर्नुहोस्, सुगर रोग भएपछि एक्लै आउँदैन सुगर रोग शरीरमा, मृगौला, मुटु आँखा र कानलाई समेत
काम नलाग्ने बनाई हृदयघात रोग र उच्च रक्तचाप समेत बढाउन सक्छ। मतलब सुगर आइसकेपछि सुगरले गर्दा कतिवटा प्रब्लम तपाईँको शरीरमा गरेको हुन्छ। यो कुरा चाहिँ तपाईँ विचार गर्नुहोस्। यो कुरा आफैमा एउटा तपाईँ विचार गर्नुहोस्। यो कुरा हो हामी हेर्न सक्छौँ। त्यसपछि यसबाट बाँच्नको लागि बेलैमै ज्ञानधर्म सेवन गर्नु अति नै उत्तम मानिएको छ। योबाट बच्नको लागि समयमै यदि कसैले सुगरहरू छ भने समयमा युज गर्नुस् र युज गराउनु होला ज्ञानधर्म। यो कुरा एकदम ध्यान दिनु। ज्ञानधर्मले किडनीलाई स्वस्थ बनाउँछ र सुगरको रोगीलाई कन्ट्रोल गरेर निको पार्न धेरै सहयोग गर्छ। मतलब सुगरले कन्ट्रोल गरेर सुगरलाई निको पारिदिन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। त्यसपछि हामी के बुझ्न सक्छौँ भने ज्ञानधर्म स्वास्थ्यको लागि के हुन्छ, स्वास्थ्य बनाएको किडनी यस्तो हुन्छ। यहाँ हामी हेर्न सक्छौँ पेटभित्र पथरी बढ्दैछ कि हेर्नुहोस्, पथरी अपरेसन गरेर निकालिएको पथरी, पथरीले पिसाब नली इन्फेक्सन नहुने, रगत बग्ने, रक्तचाप बढ्ने र अन्य धेरै समस्याहरूले पैदा गरी मृगौलालाई समेत खराब बनाउँछ। अब पथरी भइसकेपछि पथरी सँगसँगै अरू इफेक्टहरू के छ भने हामी जानिराखौँ। मतलब पिसाब नलीमा इन्फेक्सन हुने, रगत बग्ने, रक्तचाप बढ्ने, अन्य धेरै समस्याहरू पैदा गर्न सक्छ र मृगौलालाई समेत खराब बनाउन सक्छ। तपाईँको मृगौलासम्म पनि खराब बनाउन सक्छ। पथरी भनेको यस्तो रोग हो, यस्तो चिज हो। ज्ञानधर्म सेवनले गर्दा सानोतिनो पथरीलाई फुटाएर निकाल्छ। पथरी हुन दिँदैन, मृगौलालाई बलियो बनाउने काम समेत गर्छ। मतलब निकालेर फालिदिन्छ, मृगौलालाई बलियो बनाउनेसम्म पनि काम गर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसपछि त्यसैले पथरी हुनुभन्दा पहिले नै ज्ञानधर्म सेवन गर्नुपर्छ, अति उत्तम हुनेछ। यो कुरा बुझ्न सक्छौँ। र मानिस किन बिरामी हुन्छ? विषादी भनिन्छ, जुन टक्सिन भनिन्छ। दोस्रो कुरा शारीरिक असन्तुलन, मतलब विषादी वस्तुहरूकै कारणले गर्दा शरीर असन्तुलन हुनेछ, विभिन्न रोगका पैदा गर्छ। अब यो हामीले बुझ्नुपर्ने कुरा हो। अब रोग लाग्ने कारण ओन्ली वान रिजन भनेको टक्सिन हो। टक्सिन भनेको एउटा विषादी, निर्जीव र जीवित दुईटै हुन्छ। ब्याक्टेरिया, एउटा धुलो धुवा केमिकल हुन्छ, एउटा ब्याक्टेरिया भाइरस हुने कुरा हुन्छ। अब हामी हेर्न सक्छौँ रोग लाग्ने कारण हो। यसबाट बाँच्नको लागि ज्ञानधर्मबाट बनेका पौष्टिक खानेकुराहरू सेवन गर्ने र गर्नु एकदम आवश्यक छ हो। यो सबैले बाँच्न चाहन्छ भने रातो च्याउ खाना जरुरी छ। विषादी भनेको टक्सिन भनेको जम्मा हुने कारण चाहिँ के हो? वायु भनेको हावा, भूमि, जल प्रदूषण, रासायनिक प्रसाधनहरू र एलोपैथिक औषधिहरूबाट पनि यो पनि टक्सिन जान्छ। केमिकललाई टक्सिन नै हो। र विषादी माछा मासुहरू हो, फलफुल र सागसब्जी हुने विषादीहरूबाट हो। फलफुल सागसब्जी पनि विषादीबाट बनाइन्छ। मोबाइल फोन, रेडियो, भाइरस, स्टेसनबाट खतरा, उपचार, त यो सबैबाट चाहिँ टक्सिन भनेको यही सबैबाट हाम्रो शरीरमा जाने, यही सबै एउटा टक्सिन हो। यहाँबाट टक्सिन हुन्छ। अब हावापानी खानाभित्र हाम्रो शरीरभित्र टक्सिनहरू पसेको हुन्छ। अब 15 वर्ष 20 वर्ष जम्मा हुँदै जाँदाखेरि जुन अङ्गमा जम्मा हुन्छ त्यो कुहिएर जाँदा त्यो किडनी बिग्रियो, के बिग्रिन्छ रे भनिन्छ। जिन्दगीभरको कमाएको पैसा डक्टरले एक दिनमा तिर्न पर्या। कति दिनमा? एक दिनमा तिर्न पर्या हो। तर उपचारको लागि यहाँ एकदम सजिलो छ। ज्ञानधर्मको पौष्टिक खाद्यान्न वस्तुहरू नियमित सेवनको साथै योग, ध्यान, प्राणायाम मतलब अब गर्न सकेन, ज्ञानधर्म मात्रै खान सक्यो भने धेरै कुराहरू फाइदा लिन सक्छौँ। र अहिले विषादी माछा, आज कुराहरूमा इन्जेक्सन लागेको हुन्छ, माछाहरूमा पनि पुरै औषधि लागेको हुन्छ। फलफुल भनेको सागसब्जीमा बिना केमिकलको हुँदैन। जल प्रदूषण छ हो। औषधिहरू धेरै मान्छे प्रयोग घरमा छँदैछ, त्यो पनि एउटा केमिकल हो। त्यो पनि एउटा केमिकल हो। बुझ्नुपर्ने कुराहरू हामी हेर्न सक्छौँ। यहाँ भूमि प्रदूषण छ, सबै कुरा छ। वायु प्रदूषण छ, रासायनिक साधनहरू, सबै कुराहरू जति पनि रासायनिक साधनहरू, हाम्रो सेम्पू, तेलहरू, सब कुराहरू जति छ सबै बिना केमिकलवाला कुनै पनि छैन। औषधिहरूले रोग, त्यही भएर चाहिँ झन् रोग लाग्छ, झन् औषधि खान्छौँ, त्यो झन् केमिकल हो, झन् समस्याहरू हुन्छ हो। बुझ्नुपर्ने कुराहरू, त्यसरी बुझ्नुपर्ने कुरा।
त यहाँ के दिएछ भने everybody were explained to हो एयर पोल्युसन विथ ब्याक्टेरिया टक्सिन अब यहाँ यो एउटा गाडी घोडाले गर्दा एउटा एयर पोल्युसन धुवाधुलोले गर्दा पनि यस्तो कुराहरू त्यही भएर र एउटा स्वास्थ्य मानिसलाई मतलब यो एउटा एकदमै जानिराख्नुपर्ने कुरा हो दिशा कस्तो हुन्छ भन्ने कुरामा हामीले सिक्न एकदम महत्त्वपूर्ण कुरा हो एकदम महत्त्वपूर्ण हो दिशा प्राकृतिक तरिकाले सजिलो गरी निस्कन हुनुपर्छ दिशा पानीमा तैर्नुपर्छ हो यदि कुनै मान्छे स्वास्थ्य भने ऊ पानीमा तैर्नुपर्छ उसको दिशा नरम हुनुपर्छ यदि मान्छे स्वास्थ्य छ भने दिशा कस्तो हुनु पर्यो निरव अब तपाईहरुको कस्तो भइराछ आफै विचार गर्नु होला यो लाजको कुरा हैन यो स्वास्थ्यको कुरा हो त्यसमा लाज मान्नु परेन र दुईवटा केरा जस्तै निस्कनु पर्ने कस्तो निस्कनु पर्यो दुईवटा केरा बराबर निस्कनु पर्दछ हो दिनमा एक पटक दिशा हुनुपर्छ बढीमा दुई पटक हुनुपर्छ र दिशाको रंग भनेको पहेँलो हुनुपर्छ दिशामा पिसाब बढी दुर्गन्धित हुनुहुन्न यदि यस्तो भइराछ भने सोच्नुस् तपाईको शरीरमा अनब्यालेन्स केही छैन सबैको यदि यसमा कुनै पनि ब्यालेन्स मिले हैन भने तपाई विचार गर्नुस् मेरो बडी ठीक छैन भनेर विचार गर्नुस् स्थितिशील गरेर राख्न सक्नु हुनेछ यो एकदमै बुझ्नु पर्ने कुरा हो र अरूलाई बुझाउनु पर्ने कुरा एकदमै राम्रोसँग एउटालाई सेल गर्नको लागि इनब्यालेन्स हाई कोलेस्ट्रोल फूड हाई सुगर कन्टेन्ट फूड हाई क्यालोरी बट पुअर न्यूट्रिसन फूड अब केमिकलहरु बढी हुन्छ न्यूट्रिसन भनेको एकदमै केही पनि हुनेवाला छैन एसिड फूड बस अल्कलाइन फूड हुन्छ लेस भेजिटेबल हुन्छ लिमिटेड टाइप्स अफ भेजिटेबल हुन्छ धेरै कुराहरु यो सबै कुराहरु बडी यो सबै कुराले के हुन्छ बडी अनब्यालेन्स हुन्छ यो कुरा बुझ्न सक्छौं स्वास्थ्य र आन्द्रा विकार भरिएको आन्द्रा स्वास्थ्य भएको आन्द्रा यस्तो हुन्छ विकार भएको भरिएको आन्द्रा यस्तो छ अब यो जब यही खराब छ भने शरीरमा के होला आफै विचार गरौँ जब विकारे वस्तु भित्र खाएको खाछ भने कहाँबाट यो सफा हुन सक्छ त्यही भएर ग्यान्डुमाको सेवन गर्न सक्यो भने हाम्रो आन्द्रा बुढी के हुन्छ सफा हुन्छ हो सफा भए यो सफा रोग दफा यसरी बुझौं त्यसपछि हेर्न सक्छौं ज्ञानधर्मको कसका लागि गर्भवती महिलाहरूले युज गर्न शारीरिक गर्भवती महिला गर्भवती अवस्थामा महिलाहरू त्यसपछि शारीरिक र मानसिक शक्ति बढाउँछ सन्तुलन भोजन पूर्ति गर्छ विभिन्न रोगहरूबाट लड्ने क्षमता बढाउँछ शरीरमा सन्तुलित हार्मोन पैदा गर्छ के गर्छ सन्तुलित हार्मोन पैदा गर्छ त्यसपछि यहाँ के दिएछ भने सुरक्षित तरिकाबाट बच्चा जन्माउन सहयोग हुन्छ आज सोच्नुस् आज देशमा हेरिरहेको छु कुनै पनि घरको महिलाहरू जाँदाखेरि हस्पिटलमा नगई बच्चे हुँदैनन् इन्जेक्सन नलगाई बच्चे हुँदैन त्यसको रिजन के छ आजको यही खानपिनले गर्दा वातावरणले गर्दा तर ज्ञानमा सेवन गरिराखेका छौं भने नर्मल हुन सक्छ बच्चा बलियो स्वास्थ्य तन्दुरुस्त हुन सक्छ हो सुरक्षित हुन सक्छ त्यसकारणले गर्दा ज्ञानमा हाम्रो जीवनमा जस्तै मानिसलाई खाना आवश्यकता छ बिहान बेलुका त्यस्तै वास्तवमा यदि बुझ्ने भने हाम्रो शरीर जीवनमा ज्ञानधर्म आवश्यकता छ बिहान बेलुका 200 3-4 पटक आवश्यकता छ 200 त्यो पनि एउटा खाना नै हो बुझ्नु पर्छ तर हेल्थी डेलिभरी हुन्छ र स्वास्थ्य र फुर्तिलो राम्रो दिमागिलो बच्चा जन्माउन सहयोग गर्छ यदि ज्ञानधर्म सेवन स्प्रोलिना र ज्ञानधर्म खादै हुनुहुन्छ भने पेटमा यदि तपाई गर्भवती हुनुहुन्छ भने खादै हुनुहुन्छ भने तपाई पनि हेल्दी तपाईको बच्चा पनि हेल्दी तपाईको पनि दिमाग राम्रो बच्चाको पनि दिमाग राम्रो सबै कुरा राम्रो हुनेछ यो कुराहरुमा हामी विचार गरौं बच्चा र विद्यार्थीको अवस्थामा पौष्टिक र सन्तुलित आहार पूर्ति गरेर विभिन्न रोगहरू लाग्नबाट बचाउँछ तेजिलो र फुर्तिलो बलियो भएर बढ्न र अध्ययन अध्यापनमा राम्री दिमाग लगाउन सहयोग गर्दछ अतिरिक्त क्रियाकलापहरू खेलकुद फुर्तिलो र अन्य प्रकारका मतलब कुसंगतहरूबाट समेत पनि मुक्त हुन सहयोग गर्दछ ज्ञानधर्मको सेवनले गर्दा तपाईको शरीरमा दिने फाइदाहरूको कुरामा व्याख्या गर्दै छु अब हजुर यो कुरा चाहिँ मजाले आफै बुझ्न सक्नुहुनेछ यो कुराहरू विवाहित अवस्थामा दम्पतिको शरीरलाई स्वास्थ्य र तन्दुरुस्त सहित र
फुर्तिलो राख्छ, ज्ञान धर्मको सेवन विभिन्न रोगहरूबाट बचाउँछ र सफल धेरै कुराहरू गर्छ र गर्भधारण गराउन र पश्चातहरू चाहिँ धेरै कुराहरू चाहिँ शक्तिमा अभिवृद्धि गर्छ, धेरै कुराहरूमा चाहिँ गर्छ र किशोर किशोरी अवस्थामा शरीरमा सौन्दर्य राख्छ र विभिन्न एनर्जी हटाउँछ र शरीरको छाला नरम कलिलो अनि तपाईँको मुलायम र सुन्दर पार्छ, सधैँभरि तपाईँको एउटा जवानी अवस्थामा पनि राख्छ, यो कुरा बुझ्न सकिन्छ। डन्डी फोर चाया दाँत कालो पोतो हटाउँछ र शरीरमा रौँ झर्नबाट बचाउँछ, मानसिक चिन्ता र तनावबाट छुटकारा दिन्छ र मोटोपन घटाउँछ र स्लिम बनाउँछ। वृद्धावस्थामा बुढासकाल कति कठिन हुन्छ यो कुरा बुढा र बुढीहरूलाई नै थाहा हुन्छ। यो सही कुरा हो कि बुढासकाल अवस्था कस्तो अवस्था हो, यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा। त्यसपछि यहाँ बुझ्न सक्छौँ बाजुपन हटाउन र सन्तान नभएका दम्पतिहरूको लागि पनि सञ्जीवनी बुटी हुनेछ। मतलब बच्चा नभएकोले पनि यदि ज्ञान धर्मको सेवनले गर्दा, डिएक्सनको प्रोडक्ट सेवनले गर्दा बच्चा हुन्छ र हामी देखेको पनि छौँ, आफै गएर भेटेर आएको पनि छौँ। बुढो मान्छे चाहे मतलब 36 वर्ष 38 वर्ष राजविराजमा एकजना हाम्रो साथी हुनुहुन्थ्यो, त्यो उमेरमा उहाँले बच्चा जन्मेको। सोच्नुहोस्, हामी आफै गएको थियौँ भेट्नलाई। दुवै दम्पतिले दैनिक 3 देखि 7 जोडीसम्म आर्जिजेल क्याप्सुल स्प्रुलिना एसागुम्बा ट्याब्लेट दिन 3 वटा मतलब गोटा लगातार 3 महिनासम्म सेवन गरेपछि ज्ञानधर्म विशेष प्रकारको स्पेशल खुराकी हप्तामा 3 पटक सेवन गर्नुपर्छ। यो पुरुष र महिलाहरू दुवै हेर्बल त यसरी र रोग कहिलेसम्म निको हुन्छ भन्ने कुरा छ। रोगहरू निको हुने रोगीहरूको इच्छामा निर्भर हुन्छ, यो कुरा हामी बुझ्नुपर्ने कुरा हो। ज्ञानधर्मबाट बनेका मल सामानहरू, यो सबै रातिचौबाट बनेको सामानहरू छ। यसमा एर्सागुम्बा छ र हाम्रो मतलब एर्सागुम्बा पनि छ, धेरै कुराहरू छ यसमा हामीले बुझ्न सक्छौँ। र आर्जिजेल क्याप्सुल भयो। अब यो प्राकृतिक भिटामिनहरूले भरपूर छ। अब आर्जिजेल विदेशमा पाइँदैन तर नेपालमा पाइन्छ। विदेशमा मासरुम पाउडर पाइन्छ, त्यो मासरुम नेपालमा पनि पाइन्छ। मासरुम भनेको पाउडर फर्म हो र आर्जिजेल भनेको छुट्टै छुट्टै। आर्जी भनेको आर्जीको फुल फर्म रेसिगानो 90 दिनबाट बनाएको, जेल भनेको 18 दिनको जराबाट बनाएको, 18 दिनको जराको भागबाट जेलमा चाहिँ बढी पोषण तत्व पाइन्छ हो र आर्जीमा बढी औषधीय गुणहरू पाइन्छ, मेडिसिनल भ्यालु छ, यो कुरा बुझ्नु पर्यो। त्यही भएर यो छुट्टै छुट्टै ठाउँमा बनाइएको छ र मासरुम पाउडर दुईटै एउटैमा बनाइएको छ, यसरी बुझ्नु पर्यो। र यो चाहिँ के भन्छ भने प्राकृतिक भिटामिन भरिपूर्ण र दम खोकी सर्दी जुखाम जिउ दुख्नु हड्डीको जोर्नी दुख्ने पेट बिरामी मधुमेह र ब्लड प्रेसर जस्ता धेरै रोगहरूबाट छुटकारा गराउँछ। मानिसहरूलाई रोगबाट बच्न शक्ति बढाउँछ र दूषित र विवादित वस्तुलाई बाहिर निकालेर शरीरलाई स्वास्थ्य र निरोगी पार्छ, यो कुरा हामी बुझ्नुपर्ने कुरा। र आर्जी क्याप्सुल रोग, आर्जी भनेको रोग लाग्ने कारक तत्त्वहरू टक्सिनलाई बाहिर निकालेर रोगहरू भगाउँछ र नो एनी साइड इफेक्ट, कुनै पनि साइड इफेक्ट गर्दैन। र जिएल को काम के छ भने पौष्टिक तत्व भिटामिन्स र प्रोटिन सन्तुलित आहार र प्रोटिन पूर्ति गरेर रोगसँग लड्ने क्षमता शरीर कार्यको बढाउँछ। साधारण खुराक दिनमा 2 जोडी क्याप्सुल सेवन गरे पुग्छ। लिन्जी कालो कफी, कफीको काम के हो भन्ने कुराहरूमा समय एकदमै धेरै भइरहेछ हजुरहरूको। ज्ञानधर्मको सेवन भनेको ज्ञानधर्मको सेवन र प्राकृतिक चिनी हालेको फिक्का लिन्जी कालो कफी साह्रै मिठो र पोसिलो हुन्छ। अहिले नेपालमा चाहिँ चिनी मतलब मलेसियामा पनि जानुस् कालो कफी हुन्छ, चिनी पनि छ त्यसमा। चिनी नभएको कालो कफी छ, चिनी भएको कफी कालो कफी पनि छ, कतारमा चाहिँ छैन, मलेसियामा छ। यसले शरीरमा लागत र स्फूर्ति बढाई थकान र दुखाइ समेत मेटाउँछ र आराम दिन्छ। त्यसपछि यहाँ लिन्जी दुध कफीले के गर्छ, ज्ञानधर्म र ब्राजिलियन कफीबाट बनेको। यसमा चाहिँ संसारकै सबभन्दा राम्रो कफी भनेको ब्राजिलियन कफी हो र यसमा ज्ञानधर्म मिसाएको छ र दुध पनि मिसाएको छ। मिठो बास्नाको हुन्छ र यसले शरीरको तनाव घटाउँछ र थकाइ मेटाउँछ, यसरी बुझ्नुपर्ने कुरा। लिन्जी सुगर फ्री कालो कफी, लिन्जी सुगर फ्री कालो कफी ज्ञानधर्म ब्राजिलियन कफीबाट बनेको हुन्छ। सुगर बिरामीलाई ग्यास्ट्रिक र बीपी तथा अन्य विभिन्न प्रकारका रोगहरू समेत
गर्ने गरेकोमा विस्तार गरेर बिस्तारै रोगहरू निको पार्न सहायता गर्दछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा। त्यसपछि बोरन्जी जुसको काम के छ? पिरिन्डा सेटोफोलिया एकदमै महत्त्वपूर्ण हो। पिरिन्डा सेटोफोलिया भनेको प्राकृतिक पौष्टिक पेय पदार्थ हो। रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ र रगत सफा पार्छ, शरीरलाई स्वस्थ राख्छ र स्मरण शक्ति बढाउँछ। महिलाहरूको मानसिक धर्म सजिलो पार्छ र पाठेघर सबै रोग र स्त्री रोग र अर्बुद रोगको उपचारका लागि धेरै नै उपयुक्त छ। यसरी हामीले बुझ्नुपर्ने कुरा। ज्ञानोजी टुथपेस्ट। अब टुथपेस्टको कुरा, ज्ञानधर्मको फुड जेल र मेथबाट बनेको ज्ञानोजी मञ्जलले दाँत र गिजालाई स्वास्थ्य बनाउँछ र दाँत सर्न र अलिनाबाट बचाउँछ। यसले दाँतलाई बलियो र चम्किलो बनाउनको साथै श्वास दुर्गन्ध मुखलाई स्वास्थ्य राख्छ। हो, अब यो टुथपेस्टले कतिको काम गर्छ? यो जुन लेखेछ घाउ खटरा चायापोतो सबमा काम गर्छ, टाउको दुखेमा सबमा काम गर्छ, फ्याट्समा पनि काम गर्छ। लेखेको भन्दा कई गुणा धेरै टुथपेस्टले काम गर्छ। त्यसले हामी बुझ्नुपर्ने कुरा। त्यसपछि काटेको पोलेको अन्य सबै प्रकारमा घाउ खटरा डेन्डिफोरलाई निको पार्छ। प्राथमिक उपचारको लागि पनि यसले चाहिँ एकदम राम्रो काम गरेको हुन्छ, धेरै ठुलो काम गरेको हुन्छ। यसले बुझ्न सकिन्छ। त्यसपछि यहाँ हामी बुझ्न सक्छौँ ज्ञानोजी सेम्पू। यो चाहिँ के गर्छ भने टाढीको तेलबाट बनेको ज्ञानोजी सेम्पू र कपाललाई पौष्टिक दिएर स्वास्थ्य बनाउँछ र चाया हटाउँछ अनि कपाल झर्नबाट बचाउँछ। धेरै कुराहरू स्किनमा लगाउनु भने छाला एलर्जीहरू चाहिँ एकदम राम्रो निको पारेको हुन्छ। यसले नुहाउँदा अनुहारको छालालाई पानी कलिलो नरम राम्रो र सुन्दर पार्छ। ज्ञानोजी साबुन, ज्ञानधर्म ताडिमको तेल। ज्ञानोजी साबुनमा ताडिमको तेल भिटामिन सी बाट बनेको साबुनले शरीरलाई प्राकृतिक सुन्दरता दिन्छ। छालामा पौष्टिकता दिएर नरम कोमल र सुन्दर र स्वास्थ्य छाला बनाउँछ। छालाको रङलाई निखार बनाउँछ। अब यो साबुनको काम हामी आफै पढौँ। एलोभेराको काम के छ? घिउकुमारी भनिन्छ यसलाई र एलोभेरा इङ्ग्लिसमा घिउकुमारी भनिन्छ। यो जोजोबा तेल र भिटामिन ए बाट बनेको बडी लोसन नुहाएपछि शरीरमा लगाउनाले छालालाई पोषण दिई नरम र मुलायम कलिलो सुन्दर र निखार ल्याउँछ। अब तपाईँ सोच्नुहोस् एलोभेराले के काम? सरी, आफै कुरा गर्दाखेरि म त डेली नुहाएर बडी लोसन लगाएको हुन्छु र मसाज जेल लगाएको हुन्छु। मसाज जेलले मात्रै हामी खुजुली ठिक गरेका छौँ। सोच्नुहोस् त यो चाहिँ डेली लगाएको हुन्छ, डेली लगाउँछु र जियो त मेरो बेगमा झोलामा हुन्छ। जहाँ गए पनि धुलोसुलो लागे पनि अलिकति फ्रेस हुने बडी लोसन लगाउने अनि फ्रेस देखिन्छ। कपालमा पनि मैले बडी लोसन लगाउँछु अनि कपाल पनि मेरो एकदम के हुन्छ नि साइनिङ हुन्छ। यो चाहिँ मैले कपालमा पनि प्रयोग गर्छु। त्यसरी हो हामी हेर्नुपर्ने कुरा। एलोभेरा फेस वास। अब फेस वासको कुरा गर्दा घिउकुमारीबाट बनेको फेस वासले मुख धुँदा अनुहारको छालालाई विशेष उपचार गर्छ र चम्किलो र कलियो सुन्दर अनुहार बनाउँछ र दाढी काट्दा सेभिङ क्रममा कम पानीमा लिन सकिन्छ। यसले हामी कम पानीमा लिन सकिन्छ। टेल्कम पाउडरको कुरा गर्दाखेरि त्यसपछि चाहिँ ज्ञानो मसाज ओइल। ज्ञानधर्म र तालिमको तेलबाट बनेको मसाज ओइल हो र मालिस तेल जिउमा तालिम गर्न र साधारण चोटपटक पोलेको घाउ मर्केका ठोकिएका हड्डीको जोर्नी र शरीरको दुखाइलाई निको पार्न धेरै ठुलो काम गर्छ। त्यसले हामीले बुझ्नुपर्ने त्यो एउटा काम गरेको हुन्छ। पर्फ्युम पनि छ, नेपालमा छैन पर्फ्युम। मेरो घरमा चाहिँ पर्फ्युम छ। मैले त डिसनकै सेन्ट लगाउँछु। अस्ति काठमाडौँबाट ल्याएको थिएँ। लिपस्टिक हेर्न सकिन्छ। नेपालमा अहिले पाइन्छ, पिबी पनि पाइन्छ। रासायनिक पदार्थ नभएको लिपस्टिक ओठ फुट्न र सुक्ने हुन दिँदैन। ओठलाई राम्रो सुरक्षा गरेर महिलाहरूको अनुहारको सौन्दर्य बढाउँछ र जापानिज प्राकृतिक जडीबुटीहरूबाट बनेका हुनाले ओठमा पूर्ण पौष्टिकता दिन्छ। अब चाहिँ हेर्न सक्छौँ ज्ञानधर्म र चकलेटको धुलोबाट बनेको कोकोजीले चकलेटको
मिठो बास्ना र स्वाद दिन्छ, शरीरमा ताजापन ल्याउँछ, बच्चा र विद्यार्थीलाई पोषक तत्त्वको पूर्ति गरेर सम्झना शक्ति र शारीरिक शक्ति बढाउँछ र तातो पानी वा चिसो पानी वा दुधमा आफ्नै इच्छा अनुसार मात्र हाली पिउन पौष्टिक पेय पदार्थ। यसरी हामी हेर्न सक्छौं। त्यसपछि यो कोकोजी भनेको यो भनेको एउटा ब्रेन टनिक पनि यसलाई भनिन्छ, दिमागको लागि एकदमै राम्रो काम गर्छ, शरीरलाई फुर्तिलो बनाउने काम गर्छ हो। बच्चाहरूलाई चाहिँ हर्लिक्स खुवाउनु भन्दा यही खुवाउनुस्, एकदमै वृद्धि विकास शरीरले गरेको हुन्छ र जो पनि खान सकिन्छ, यो चाहिँ एकदम राम्रो काम गर्छ। त्यसपछि हामी अन्तिम आइपुगेछौँ। अब अझै जिमिनको कुरा गर्दाखेरि जिमिनको बारेमा, त्यसपछि यहाँ स्प्रुलिनाको कुरा गर्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरा हो, WHO ले संसारभरिको उत्तम पौष्टिक खाना भनिन्छ। एसएफ भनेको विटामिन B12, प्रोटीन, प्राकृतिक एमिनो एसिड, विटामिन ई, आइरन, मैग्नेशियम, क्याल्सियम र बेटा क्यारोटिनको साथै धेरै प्रकारका पोषण तत्त्वहरू हुने भएकाले यसले शरीरमा पोषण प्रदान गरेर विभिन्न रोगहरू प्रभावकारी उपचार गर्छ। अब यो स्क्रिनमा चाहिँ एकदमै डिस्टर्ब गर्ने साथीहरू को हुनुहुन्छ? एकदम डिस्टर्ब के पनि देखिँदैन स्क्रिन। धन सर गुड मर्निङ। यो स्क्रिनमा साथी यो जुन केयरकार गर्छन् अलिकति उहाँले रिमुभ गरिदिनु पर्यो सर। हजुर सर, गुड मर्निङ डिरेक्सन सर। अरे रिमुभ गरिदिनु पर्यो सर, यो स्क्रिनमा एकदमै केरिराख्नु भएको छ, बहुत डिस्टर्ब भइरहेछ सर। अलिकति मलाई पढ्न गाह्रो भइरहेछ, किनभने त्यो केरेपछि पढ्न पनि गाह्रो भइरहेछ। गुलशन कुमार सर जी। हजुर, तो सो यो प्लिज हामी स्क्रिनमा केर्ने काम नगरौँ, एकदम राम्रो हुन्छ। यो आजको खासै यो प्रोग्राम भन्दाखेरि एउटा बेसिक कुराहरू चाहिँ यो कुराहरू चाहिँ हामीले सिक्न सक्छौँ, धेरै कुराहरू चाहिँ यहाँ हेर्न सक्छौँ र यस्ता कुराहरू हामी पढेर पनि हेर्न सक्छौँ। धेरै मान्छे पढ्न पनि मान्दैन, त्यही भएर चाहिँ यो लेखेर नै बुझाइरहेको छु म। पोषण प्रदान गरेर विभिन्न रोगहरू प्रभावकारी उपचार, विश्वकै उत्कृष्ट सबैभन्दा बढी पोषणयुक्त खाद्यान्न वस्तु हो। यो भनेको WHO ले के भनेछ भने सुपर फूड द वर्ल्ड, यो पृथ्वीका सबैभन्दा राम्रो खाना भनेको स्प्रुलिनालाई प्रमाणित गरेको छ। हेर्नुहोस्, पोषण तत्त्वहरू विटामिन B1, 2, 3, 4, 6, 3, 6, 11, विटामिन C, एसिड, आइरन, मैग्नेशियम, क्याल्सियम सबै कुरा पाइन्छ, हामी बुझ्न सक्छौँ। र यहाँनिर के छ भन्दाखेरि बुझ्दाखेरि हामी हेर्न सक्छौँ शरीरमा चाहिने खानाहरूको अनुपात 80% क्षारीय खाना भनेको फलफुल 80% चाहियो, 20% अम्लीय खाना चाहिन्छ शरीरलाई स्वस्थ बनाउनको लागि। तर नेचुरल हुनु पर्यो। तर वास्तवमा यो 80% सागसब्जी फलफुल मान्छे खाएको छ, खाएको छैन, गल्पमा बसेको त 90% चिकन र मटन खाएको छ, किन त्यो सस्तो छ, त्यही भएर 90% खाएको छ। अनि कहाँबाट बडी ब्यालेन्स हुने? त्यही भएर बडी आडा टेढा छ, रोग लागेको हुन्छ, प्रब्लम भएकै हुन्छ। त्यही भएर मासु, चिनी, नुन, दाल, भात, बटर, यहाँ के दिएछ भने बटर, फलफुल, हरियो सब्जी, दूध, अंडा, रोटी, अल्कोहल, कार्बोहाइड्रेट, पेय, समुद्री खाद्यान्न वस्तु पदार्थ आदि। अब चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू के हुन्छ भने यो जुन हामीले माछा मासु जुन छ यो 20% खान पर्छ। माछा मासु यो सबै नुन दाल भात यो 20% खानुपर्छ। 80% भनेको यो खानुपर्छ, तर आज कोही पनि खाँदैन। कहाँबाट सोच हुन्छ? तर ट्याब्लेट स्प्रुलिनामा सन्तुलित भोजनमा रूपान्तरित विटामिन्स यहाँ दिएछ, बेटा क्यारोटिन हो। तपाईँले 255 दाना स्याउ र 14 बोतल दूध खानुभयो भने बेटा क्यारोटिन तपाईँ पाउनुहुन्छ। कति? अब 255 दाना स्याउको प्राइस जोड्नुहोस्, कति केजी हुन सक्छ? 14 बोतल दूध खाएपछि तपाईँले 12वटा टेब्लेट स्प्रुलिना खानुस्। तपाईँ 12वटा टेब्लेट मैले भर्खर खाएँ अहिले हो, यो भनेको स्प्रुलिना हो। अब चाहिँ हेर्नुहोस्, म अहिले कतिवटा खाएँ यहाँ हेर्न सकिन्छ, धेरै छ, तपाईँ सायद हेर्नु भएको छैन। मैले समथिङ 14-15वटा खाएँ, फेरि यति छ हो। अब तपाईँ हामी यो हेर्न सक्छौँ।
12 टेब्लेट बराबर यदि तपाईँ 12 स्पिरुलिना खानुभयो भने त्यो 12 जुन भिटामिन्स र पोषक तत्व पाइन्छ त्यसको लागि के खानुपर्छ 225 वटा दाना स्याउ खानुपर्छ 12 टेब्लेटको लागि 14 बोतल दुध लिनु पर्यो त्यसपछि तपाईले बीटा क्यारोटिन पाउनुहुन्छ हो बीटा क्यारोटिन 12 टेब्लेट बराबर अब 12 टेब्लेटको प्राइस कति पर्छ हजुर एकचोटी विचार गर्नुस् यदि 12 टेब्लेटको आफै जोड्नुस् कति पर्छ यदि नेपालमा किन्नु भयो भने हिसाब गरौँ हामी 1810 भागा 120 150 रुपैयाँ टेब्लेट पर्छ समथिङ अब यसरी हामीले बुझ्नुपर्ने अब सोच्नुस् 150 × 12 ओ समथिङ अब चाहिँ हामीले यदि हामीले यो पहिला चाहिँ हामी उता मतलब इन्डियाबाट ल्याउँदाखेरि यसले चाहिँ समथिङ 5.5 रुपैयाँ पर्छ हो 5.5 रुपैयाँ पर्दाखेरि सोच्नुस् त 255 वटा स्याउ खानुस् र 14 बोतल दुध लिनुस् कुन चाहिँ महँगो हुन्छ हो अनि त्यसपछि यहाँ अर्को के छ भने हामी बुझ्दाखेरि भिटामिन्स बी कम्प्लेक्स पाइन्छ 4 प्लेट भात खानुपर्छ ए भगवान 4 प्लेट भात त कति दिनमा खानुहुन्छ तपाई 2 गोटा माछा खानुपर्छ 8 गोटा आलु खानुपर्छ 210 वटा दाना अंगुर खानु पर्यो 5 दाना सुन्तला खानुपर्छ त्यसपछि भिटामिन बी कम्प्लेक्स पाउनुहुन्छ अब म चाहिँ यो कुरा त अहिले नै भर्खर खाइदिए कुरा त अहिले पाइसके अब सोच्नुस् त्यही भएर संसारकै सबैभन्दा राम्रो WHO ले प्रमाणित गरेको छ एउटा खानाको कुरा गर्दाखेरि पाइने पोषक तत्व भनेको स्पिरुलिनाले नै प्रमाणित गरेको छ यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा त्यसपछि यहाँ के लेखेको छ भने प्याकिङ अब 120 टेब्लेटको बट्टामा आउँछ स्पिरुलिना भनेको 120 टेब्लेटको बट्टामा आउँछ साधारण खुराक बिहान 3 टेब्लेट र बेलुका 3 टेब्लेट 6 टेब्लेट सेवन गरेपछि पुग्छ र 10 देखि 30 टेब्लेट सम्म पनि सेवन गर्न पनि सकिन्छ यसले कुनै पनि प्रकारका नराम्रो असर गर्दैन र यसले के हुन्छ नि यहाँ हेर्न सक्छ यर्सा गुम्बाको कुरा गर्दाखेरि तिब्बत चीन र नेपालको उच्च पहाडी भूभागमा पाइने औषधियुक्त पोषक तत्वहरू भएको प्रकारको ढुसी प्रजातिका वनस्पति जडीबुटीको खदान नै भनिन्छ यसरी बुझ्न सकिन्छ वैज्ञानिकहरू अनुसन्धान र रिसर्च अनुसार यसले आन्तरिक शक्ति र रोग प्रतिरोधात्मक क्षमता बलियो पारेर मानिसको आयु बढाउँछ रे भनेको यर्सा गुम्बा यो भन्दा पनि धेरै काम गर्छ तर यो सटिकमा छ मान्छेको आयु पनि बढाउँदो रहेछ यर्सा गुम्बा त्यही भएर यर्सा गुम्बा टेब्लेट खानुस् कफी खानुस् बहुत जरुरी छ यो जरुरी छ धार्मिक ग्रन्थमा यसलाई सञ्जीवनी बुटी भनेको के भनिन्छ यर्सा गुम्बालाई धार्मिक गुरुमा भनेको छ सञ्जीवनी बुटी भनेको छ स्मरण शक्ति र यौन शक्ति बढाउने हात खुट्टाको जोरी दुखेको हेपाटाइटिस बी क्षयरोग टीबी खोकी मुटु रगत सम्बन्धी रोगहरू निको पार्न औषधिको रूपमा प्रयोग पनि गर्दछ हो हाड जोड्ने कम्मर गोली गाँठो दुख्ने रोगहरू आदि निमोनिया रुगा खोकी ब्रेनकाइटिस पुरानो दम फोक्सो रोग क्षय रोग मृगौला सम्बन्धी रोगहरू प्रतिरक्षा प्रणाली पाचन सम्बन्धी पेटका रोगहरू ग्यास्ट्रिक झाडा पखाला आदि हाड जोड्ने कम्मर सबै कुराहरू दुख्नेले यर्सा गुम्बाले राम्रो गर्छ चाँडै थकान हुने समस्याहरू एकदम राम्रो महिला र पुरुषको यौन शक्ति बढाउँछ र अनिन्द्रामा निन्द्राको सन्तुलन बनाउँछ यो कुरा हामी बुझ्नु पर्यो कलेजोको रोग लिभर भनिन्छ एलडीएल बोसो घटाउँछ र एचडीएल बोसो बढाउँछ सबै उमेरका स्वास्थ्य र निरोगी मानिस सेवन गरेमा झनै स्वास्थ्य र निरोगी भएर रहन्छन् अब सबै उमेरका मान्छे युज गर्न सक्छन् यो कुराहरू मात्रै हैन कुनै साइड इफेक्ट छैन 120 टेब्लेटमा यो पनि नेपालमा अहिले पाइरहन्छ यो कुरा बुझ्न सकिन्छ र बाजपनलाई ज्ञानोधर्मको आरजी जेल क्याप्सुलसँग सेवन गरेमा बढी लाभदायक हुन्छ कसैले बच्चा नभएकोमा डिएक्सन प्रोडक्ट युज गरेर चाहिँ बच्चा पनि भएको छ
यो कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ। त यो कुराहरू हामीले बुझ्न सकिन्छ र आज चाहिँ मैले तपाईँहरू माझ अब जुन धेरै कुराहरू भने यो चाहिँ हाम्रो देशको सबै उत्पादनहरू त ज्ञान धर्मको सेवनले मैले धेरै कुराहरू भने मोरनजीको कुरा तो मेन प्रोडक्टहरू हाम्रो के हो हामी अन्तिममा मेन मैले एकदम नर्मली तरिकाले बुझाएँ धेरै डिपलीमा गएन र यसको यदि प्रोडक्टको क्लास गर्दाखेरि जति धेरै गरे पनि कम हुन्छ जति धेरै गरे पनि कम हुन्छ र नेक्स्ट टाइम अर्को तरिकाले अझै कुराहरू छ नेक्स्ट दिन अर्को कुराहरू हामी ल्याउँला यो डिएसपीको प्रोडक्टहरू यहाँ साबुन कफीहरू हाजी जेलहरू मसरुम पाउडर मोरन्जी जुसहरू धेरै प्रोडक्ट यो भन्दा पनि धेरै प्रोडक्टहरू हुन्छ यो सबै अब आज भन्छन् कफीले दुनियाँको रोग निको सुगर प्रेसर किडनी लिभरमा सब निको बनाउँछ टुथपेस्टले 40 वटा प्रब्लममा काम गर्छ हामीले छालामा काम गर्छ तेलले पनि दुनियाँको काम गर्छ वास्तवमा यो सबैले रोगलाई निको पार्दैन यो भनेको एउटा माध्यम हो सेवनको लागि काम गर्ने भनेको तातो च्याउ जडीबुटीको राजाले गर्छ मिरिन्डा सेटो फलिया एउटै अर्को जडीबुटी स्पिरुलिना अर्को जडीबुटी हो एलोभेरा अर्कै जडीबुटी बुझ्नुपर्ने कुरा यही 4-5 वटा जडीबुटी मेन हो यही जडीबुटीले आज डिएक्सनले आज प्रतिस्पर्धामा आज एकदमै राम्रो छ यही कुरा गर्दाखेरि एकदम राम्रो कुरा गर्दाखेरि राम्रो रिजल्ट राम्रै बेनिफिट छ भन्ने मात्रै छैन बेनिफिट पनि छ यो सबै एउटा माध्यम युज गर्नलाई यो सबै एउटा माध्यम हो र काम भनेको यो प्रोडक्टहरूको अब सोच्नुस् त यही सबै कुराहरू चाहिँ अब वास्तवमा जुन मैले भने धेरै रोगहरू धेरै समस्याहरू कि सायद यो समस्याहरू मध्येमा सायद तपाईहरुको घरमा कुनै न कुनै समस्याहरू त्यस्ता होला छ भने हामीले डिएक्सनमा आबद्ध छौं जति पनि मिटिङमा छ सायद आबद्ध होला आबद्ध छौं अब धेरै मान्छेले डिएक्सनमा आबद्ध छ आफू डिएक्सनको दाँत मार्छ घरमा डी भनेको थाहै छैन साबुन पनि पठा छैन हे भगवान घरमा एउटा साबुन पनि पठा छैन यदि तपाईले जति स्वास्थ्यको आवश्यकता छ भने फ्यामिलीले पनि छ किन फ्यामिली रोग लाग्यो भने पैसा कसले दिन्छ तपाईले दिनुपर्छ हजुर त्यही भएर भोलि समस्या नहोस् यही नै भन्न चाहन्छु त त्यही भएर तपाई हामी सबैजना आफू पनि युज गरौँ प्रोडक्टलाई जति पनि छौं आफू पनि युज गरौँ र अरूले पनि युज गरौँ यदि तपाईले डिएक्सनको प्रोडक्ट तपाईसँग छ भने घर फ्यामिलीमा पनि हुन जरुरी छ अब सोच्नुस् त यो कुरा के बुझ्नु पर्यो मैले धेरै कुरा गरेन नेक्स्ट टाइम पीटीओ को क्लास गर्दाखेरि अझै कुराहरू छुटेको कुराहरू चाहिँ मैले लिएर आउने छु र त्यो पूरा गर्ने छु तो स्टेप बाइ स्टेप एकै दिनमा त गर्न मिल्छ किन 4-5 घण्टा लाग्छ 4-5 घण्टा त भन्न मिल्दैन तो नेक्स्ट दिनमा मैले नेक्स्ट टपिक्स प्रोडक्टकै क्लासमा ल्याउने छु तर डिफरेन्ट दिनमा डिफरेन्ट टपिक्सहरू हुन्छ आज जे जति कुरा भने सायद यो प्रब्लममा हरेक यहाँ 90 जना हामी जोइन छौं कुनै न कुनै प्रब्लम तपाईहरुको घरमा होला डिएक्सनका प्रोडक्ट ज्ञानमा ढुक्क भएर सेवन गरौँ विश्वासका साथ गरौँ मलाई विश्वास थिएन तर मेरो प्रब्लम ठीक भयो त्यही भएर एकदम कन्फिडेन्स छ र म धेरै मान्छेले 6 वर्षमा देखे डिएक्सनका प्रोडक्टबाट आज म आफै देखे मेरो आँखाले देखे डिएक्सनका प्रोडक्ट खाएर बच्चा जन्मेको मेरो आँखाले देखेको सुनेको हैन कानले पहिला त सुनिन्थे भिडियोबाट तर मेरो आँखाले देखे कि डिएक्सन प्रोडक्टले खाएर बच्चा जन्मेको त्यो कुरा मैले भेटेर आएको राजविराज गएर भेटेर आएको सोच्नुस् त्यो बच्चाले मैले गएर भेटेर आएको राजविराज हामी खुसी भएर भेट्न गएको थिए किनभने प्रोडक्ट खाएर बच्चा जन्मेको नि त्यही भएर खुसी भएर गएको हो यो कुराहरू यस्ता रोग कस्ता रोग दुनियाँमा आइरहेको छ कोरोना छ अझै डेन्जरस हुन सक्छ त्यही भएर हामीले हाम्रो प्रोडक्ट कुनै रोग विशेष हैन कोष विशेष हो कोष स्वस्थ हुनु भने तपाई स्वस्थ हुनुहुन्छ कोष मर्न थाले मान्छे मर्न थाल्छ कोष रोगी भइदियो भने मान्छे रोगी भइदिन्छ त्यही भएर कोषलाई बलियो बनाउनलाई रातो च्याउ भन्दा ग्याउन्डरमा भन्दा डिएक्सनको ग्याउन्डरमा भन्दा बेटर केही पनि छैन स्पिरुलिना भन्दा मोरन्जी जुस भन्दा बेटर केही पनि छैन त्यही भएर हामी आफू पनि युज गरौँ र आफ्नो इम्युनिटी पावर राम्रो बनाऊ र फ्यामिलीले पनि युज गरौँ किनभने फ्यामिलीले रोग लागेपछि पैसा कसको तपाईकै नै जान्छ तर यदि भोलि स्वास्थ्य भइदियो भने हामी स्वास्थ्य भइदियो भने भोलि फ्यामिलीमा रोग लागेन भने त्यो रोग लागेर हस्पिटल जानै परेन भने त्यो तपाईको पैसा बचत हुन्छ हस्पिटलमा डाक्टरले दिनु भनेको त्यो तपाईको कमाई हो अब त्यो चाहिँ स्वास्थ्य बन्नको लागि एकदम सिम्पल हो अब हरेक घरमा दाँत माझ्नु हुन्छ हरेक घरमा साबुनले नुहाउनुहुन्छ चिया कफी मञ्जन दिनकै प्रयोग गरिन्छ तर अचम्मको कुरा के छ भने साबुन तेल मञ्जन युज गरेर किडनी लिभर सुगर ब्लड प्रेसर यो ग्यास्ट्रिकहरु निको भएको छैन होला
र डिएक्सनमा एक खासियत हो कि डिएक्सनका साबुन तेल मञ्जन कफीले गर्दा किडनी लिभर सम्म निको भइरहेछ। यिनी खासियत हो। त्यही भएर चेन्ज योर ब्रान्ड चेन्ज योर लाइफ भनिएको छ भने यो रियली कुरा हो, रियली वर्ड हो, रियली वर्ड हो यो। चेन्ज योर ब्रान्ड चेन्ज योर लाइफ। थोरै चेन्जेस गर्दाखेरि तपाईँको जीवनमा धेरै कुरा चेन्जेस आउन सक्छ। त सोच्नुहोस्, यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने ढुङ्गा तोडेर पनि पैसा कमाउन सक्नुहुन्छ र फ्यामिली पाल्न सक्नुहुन्छ। यदि तपाईँ स्वस्थ हुनुहुन्न भने, अब एउटा कुरा, तपाईँको घरमा 5-7 जना मान्छे छ, तपाईँको घरमा 5-7 जना मान्छे छ, यदि त्यो 5-7 जनाले रोगी भइदियो भने तपाईँ कमाएर खुवाएर ठिक गराउन, तपाईँ कमाएर औषधि गराउन सक्नुहुन्छ, तर तपाईँ नै रोगी भइदिनु भयो भने के होला? त्यो तपाईँ त यो पृथ्वीबाट त जानुहुन्छ, तर तपाईँको फ्यामिली जुन छन् 5-7 जना तपाईँको आसमा बसेछ, ऊ बिचरा जिउँदै जिउँदै मरेको हुन्छ। किनभने ऊ त न जिन्दा हुन्छ न त मुर्दा हुन्छ, किनभने छटपटाइराखेको हुन्छ, किनभने उसले कोही दिनै छैन। कहाँबाट पाल्ने कुरै हुँदैन, उसले कहाँबाट खाना लुगा लगाउने कति गाह्रो हुन्छ माई डियर फ्रेन्ड्स। त्यस कारणले गर्दा जीवनमा स्वास्थ्य हुन पनि एकदमै जरुरी हुन्छ, एकदमै जरुरी हुन्छ। र मलाई के लाग्छ भने अहिले 21 सेन्चुरीमा हरेक कुरामा केमिकलहरू छ। खाना गलत छैन, खाना गलत छैन, तर खानामा मिसाएको केमिकल तपाईँ हाम्रो शरीरको लागि गलत हो। त्यस कारणले गर्दाखेरि अब जुन चिज त्यहाँबाट मिले होइन भने डिएक्सनको उत्पादनबाट हाम्रो शरीरले चाहिने कुराहरू पुरा भएको नाताले गर्दा हाम्रो इम्युनिटी पावर स्ट्रङ हुन्छ र रोगबाट मुक्त हुन सक्छ हो। अब तपाईँसँग यदि करोडौँ पैसा हस्पिटल जाँदा जाँदा मर्नु भयो भने के काम करोडौँ पैसा हो। तपाईँसँग जेबमा पैसा छ भने, सुगर छ भने, अरू मान्छे मिठाई खाइरहेछ भने तपाईँ होटलमा जानुहोस्, ऊ त मिठाई खाइरहेछ। त्यो कसैको लागि मिठाई भनेको मिठाई हुन्छ, कसैको लागि त्यही विष हुन्छ। हेर्नुहोस् त, सुगर भएको मान्छेको लागि विष भइदियो अनि नभएको मान्छेलाई स्विट भइदियो। वाउ, कस्तो सिस्टम छ। त्यही भएर बडीलाई ब्यालेन्स गर्न जरुरी छ। त्यही भएर रोग लागेर हस्पिटल जानुभन्दा रोगै नलागोस् त्यो चाहिँ राम्रो हो। र डिएक्सनको उत्पादन खाइयो भने त्यही तपाईँको घरमा मञ्जनलाई चेन्ज गर्नुहोस्, साबुनलाई चेन्ज गरौँ, चिया कफी चेन्ज गरौँ, यति कुरा तेलहरू चेन्ज गरौँ, यति कुरा चेन्ज गर्दैमा स्वास्थ्य बन्न सक्छ भने चेन्ज गर्न के ठुलो कुरो। 2 रुपियाँ महँगो लागे पनि, तर नेपालमा के छ, सस्तो खाना महँगो औषधि। सस्तो खाना खाइन्छ, चटाकचटा सडे गलेको खाना खाइन्छ, रोग लागेपछि सानो डक्टरले उपचार गर्न सक्दैन, ठुलो डक्टरसँग जानै पर्छ। जवाब दिएपछि त जान पर्यो नि त पहिला सानो डक्टरले त पैसा लिइसकेको हुन्छ, उसले थाहा छ म उपचार गर्न सक्दैन, तर पनि पैसा लिइसकेको हुन्छ। अनि भन्छ अब हुँदैन अर्कोमा जानुहोस्, पहिला पैसा लिन्छ, बोनी गरिसकेपछि अर्को जान त पठाउँछ। यो भनेको बुद्धि हो उहाँहरूको। तपाईँ यो एउटा रियल बुद्धि हो। कसै यदि हुनुहुन्छ भने नरिसाउनु होला है, किनभने मलाई थाहा छ यो कुरा म भोगेको छु, त्यही भएर थाहा छ। त्यस कारणले गर्दाखेरि बरु महँगो खाना खाम, हस्पिटल जानै नपरोस्। महँगो 2 रुपियाँ महँगो भए पनि सधैँभरि स्वास्थ्य हुनुपर्छ, कन्सेप्ट त्यो बोकम। तर डिएक्सनमा त्यही कुरा छ, 2 रुपियाँ महँगो भए पनि प्रब्लम छैन। एकजना रोग लागेपछि एकजनाले मात्रै प्रब्लम हुँदैन, उसको फ्यामिलीमा 4 जना तनावमा हुन्छ। अब तनावमा भएको कसैको पसल छ भने पसल खोल्नै मन लाग्दैन हो, बिजनेस व्यापार गर्नै मन लाग्दैन, आएको पैसा पनि रोकिन्छ, किनभने फ्यामिलीमा बिरामी छ नि, रोकिन्छ नि। कति गाह्रो छ सोच्नुहोस्। त्यही भएर हेल्थ इज वेल्थ भनिएको छ। वास्तवमा यो रिलेटिभ किताबमा पढ्दाखेरि विश्वास भएन, आज डिएक्सनमा आएर विश्वास भइरहेछ। किताबमा लेखेको स्वास्थ्य नै धन हो, विश्वासै भएन, थाहै थिएन, आज बल्ल थाहा भयो। मतलब आजभन्दा डिएक्सनमा आएर चाहिँ थाहा भयो। त म चाहिँ यही कुराहरू भनिरहेको छु कि कन्जुसी नगरौँ डिएक्सन प्रोडक्ट खानामा हो। तपाईँको आजको कन्जुसी 2 रुपियाँ बचाउनको लागि भोलि कुनै ठुलो समस्या भइदियो भने जिन्दगीभरि कमाएको पैसा डक्टरले एक दिनमै तिर्नुपर्छ। सोच्नुहोस्, एक दिनमै तिर्नुपर्छ। सोच्नुहोस् त, त्यतिखेर हजुर म ठिक हुनु पर्यो, बरु मेरो जग्गा बेच्नुपर्छ कि घरै बेच्नुपर्छ कि गिरो राख्नुपर्छ, तर म ठिक भएपछि फेरि कमाइहाल्छु हो। यदि पहिलेदेखि दिमाग लगाउनु भयो भने त घर बेच्नु पर्दैन नि हो, जग्गा बेच्नु पर्दैन नि, गिरो राख्नु त पर्दैन नि। त्यही भएर त भनिरहेछौँ यो चेन्ज गरौँ, डिएक्सनको उत्पादनहरू बुझौँ, युज गरौँ राम्रोसँग। र जति पनि हामी डिएक्सनका डिस्ट्रिब्युटर छौँ, कति मान्छे त डिस्ट्रिब्युटर छन्, आफू त भन्छन् यो साबुन राम्रो, पेस्ट राम्रो, तर आफू दाँत माझ्दैन, अरूलाई बेच्दै हिँडेको छ। धेरै मान्छेले अरूले कफी बेच्दै हिँडेछन्, आफै कफी पिएकै छैनन् हो। त्यस्ता मान्छे त कहिले पनि
सुखी अगाडि बढ्नै सक्दैन डिरेक्सनमा, किनभने आफू आफैले ठगिरहेछ हो, आफूले ठगिरहेछ, यो कुरा हामीले बुझौँ। त्यही भएर सुरुवात आफैबाट गरौँ। दुनियाँ बदल्ने भने सुरुवात आफैबाट गरौँ। पहिला आफू स्वस्थ हुनुपर्छ, फ्यामिलीले स्वस्थ बनाउनुपर्छ, त्यसपछि फ्यामिली स्वस्थ भएपछि छिमेकीले सोध्छ तपाईँको श्रीमती पहिला यस्ता थिए, तपाईँको छोराछोरी पहिला यस्ता थिए, के गर्नुभयो आज ठिक हुनु भएको छ, मजाले डिरेक्सनको कथा सुनाउन मिल्छ नि त। विश्वास नगर्ने त कुनै माध्यमै हुँदैन, विश्वास नगर्ने कुनै माध्यमै हुँदैन। तपाईँ पहिला युज गर्नु, स्वस्थ बन्नुहोस्, ठिक भएपछि भन्न मिल्छ नि छाती चौडा गरेर। कुनै माध्यम मान्छेले तपाईँ हेरेर विश्वास गर्छ, तपाईँले हेरेर, तपाईँको फ्यामिली हेरेर सबै। त्यही भएर सुरुवात आफैबाट गरौँ र धेरै कुरा अझै छ प्रोडक्टको अध्ययन गर्नलाई। त आजको जुन मेरो कार्यक्रम छ मैले यहीँ अन्त गर्न चाहन्छु। बाँकी हाम्रो छत्रपति सर हुनुहुन्छ र हाम्रो धन सरहरू हुनुहुन्छ, उहाँहरू केही कुराहरू राख्नुहुनेछ है। त म यति भन्दै हजुरहरूबाट चाहिँ बिदा हुन्छु। नमस्ते, गुड मर्निङ डिरेक्सन। र प्रोडक्ट खानामा कन्जुसी नगरौँ, मेरो यही रिक्वेस्ट, सबैजना प्रोडक्ट खानै गरौँ। धन्यवाद सबैजना। Wow, wow, sir. Namaste. Good morning. Happy good morning, Dixon sir. Thank you so much. हाम्रो जति पनि अहिलेसम्म चाहिँ अहिले 84 जना छ सर हामी है। त्यतिजनाले तपाईँको मिटिङ चाहिँ सुरुदेखि लास्टसम्म अहिले 85 भन्दा मुनि घटेको छैन सर। एकदम राम्रोसँग सुनिराख्नु भएको छ सम्पूर्ण सर म्यामहरूले र एकदमै राम्रोसँग हामीलाई चाहिँ प्रोडक्टको बारेमा A1 by 1 तपाईँले बुझाएर जानु भएको छ र पक्कै पनि यहाँहरूले हाम्रो सरले सिकाउनु भएको र हाम्रो सरको यो म्यानरलाई तपाईँहरूले पक्कै पनि लिनु भएको छ भन्ने मैले पुनः विश्वास लिएको छु। थ्याङ्क यू सो मच सर। र यसरी सिकेको कुरा हामीले पनि भोलि गएर टिममा सिकाउन एकदमै जरुरी छ। र आज हामीसँग सर हाम्रो दोहा कतारका एकदमै हाम्रो चाहिँ अग्रज लिडर हुनुहुन्छ, तुक सर पनि हुनुहुन्छ सर। हाम्रो उहाँले गुड मर्निङ डिरेक्सन। तुक सर नमस्ते, गुड मर्निङ डिरेक्सन। यदि फ्री हुनुहुन्छ भने सर थोरै समय हजुरले के कस्तो छ समय है, थोरै समय हजुरले थोरै लिएर थोरै चाहिँ हाम्रो चाहिँ अहिलेसम्म 85 जना हामी टोटल छौँ र 85 जना हाम्रो बिजनेस पार्टनर सर म्यामहरूलाई चाहिँ के चाहिँ मेसेज दिन चाहनुहुन्छ? आज हाम्रो सर्व सरले दिनुभएको यो प्रोडक्ट नलेजमा अझै हजुरको केही दुई चार शब्द यदि हजुरको गइदियो भने अझै बेस्ट होला सर। थ्याङ्क यू सो मच भन्न चाहन्छु। वेलकम छ सर हाम्रो ग्रेट लिडर एक्जिक्युटिभ ट्रिपल डायमन्ड तुकराज आर्या सरलाई वेलकम गर्न चाहन्छु सर। वेलकम छ सर हजुरलाई। धेरै धेरै धन्यवाद। गुड मर्निङ। यति बेलासम्म सबैजना यो प्रोग्राममा चाहिँ जो रहनु भएको छ, जसरी यसलाई एकदमै मनन गर्नु भएको छ र सञ्चालकज्यू लगायत हाम्रो ग्रेट बाबु, मेरो त बाबु शरदजीले आज धेरै राम्रोसँग एक्सप्लेन गर्नुभयो। सबैमा म हार्दिक कृतज्ञता गर्न चाहन्छु। मैले पनि सुने पुरै प्रोग्रामहरू र मैले चाहिँ मेसेज पनि छोडेको थिएँ र यहाँनिर चाहिँ धेरै कुरा बुझिसक्नु भएको छ। समय पनि नेपालको हेर्ने भने झन्डै 11-12 बज्न लाग्यो होला, 9 बजिसकेको रहेछ भनेपछि झन्डै 11-12 बज्न लागेको अरे। त्यो हुँदा मैले लामो समय त लिन चाहिनँ र मात्र एउटा कुरा हामीले के बुझौँ भने मैले प्रोडक्टकै बारेमा हामीसँग हाम्रो शरीर दुईवटा पार्टमा छ। एउटा पार्ट हामी देख्न सक्छौँ, कालो छ या गोरो छ या मान्छे कस्तो छ भनेर हामीले देख्न सक्छौँ भने अर्को पार्ट हामीसँग अदृश्य छ जुन देख्न सकिँदैन। इक्जाम्पल गरौँ न, बाबुले धेरै एक्सप्लेन गर्नु भएको छ, फेरि म त्यसैमा अलिकति रिपिट गर्न चाहे। हामीले खाना बनाउँदै गरेको भनौँ न एउटा कसौडी के भनिन्छ हामीले, जस्तो अहिले अब नेपालीमै भन्दाखेरि हामीले भात पकाइयो भने भात पकाउने भाँडाको भित्री पाटो पनि हुन्छ, बाहिरी पाटो पनि हुन्छ। बाहिर हामीले निकै टल्काउने काम गरिएको हुन्छ, फेरि भोलिपल्ट खाना बनाउनु पर्यो भने भित्री पाटो पनि मजाले टल्काउनु पर्ने हुन्छ। अनि त्यस पछाडि हामीले के गरिएको हुन्छ, भोलिपल्ट खाना बनाउनको लागि राम्रो सजावट बनाएर राखिएको हुन्छ। अनि यो हात पनि हेर्नु न, यो हातहरू अब यहाँ अरूले देख्छन् कि भनेर मजाले साबुन पानी लाएर धुनु पर्ने कुरा भएको हुन्छ हैन, किनकि अब मुख सफाइ गर्नु पर्यो, प्लेटहरू वास गर्नु पर्यो, मजाले जाली साबुन पानी युज गरिएको हुन्छ। तर जाली साबुन पानी युज गरिएको हुन्छ, तर इक्जाम्पल एउटा गर्नु न, मजाले त्यो प्लेटमा राखेर एक प्लेट सर्लक्क भित्र पठाइएको हुन्छ नि, पठाइसकेपछि बाहिर त सबै टल्काउने काम भयो, तर भित्र पठाएको चिजलाई साबुन पानी पठाउन त पाइएन नि, हो कि हैन? हेर्नुहोस् त, अब बाहिर टल्काउने काम भयो अनि भित्र टल्काउने कुरो त केही पनि भएन नि। यो बिस्तारै के पनि भयो भने बाहिरी पाटो त टल्किँदै जाने भयो, बिहान उठेर नुहाइधुवाइ गरिन्छ या बेलुका नुहाइधुवाइ गरियो बिन्दास, बाहिर देख्नलाई त एकदमै ग्रेट भयो। तर भित्र जुन पठाइएको छ
भित्र पठाउँदाखेरि धेरै दिदीबहिनीहरू हुनुहुन्छ अहिले यो प्रोग्राममा। त इक्जाम्पल गर्नुहोस् न, हजुरहरूले लगाएको लिपस्टिक यदि मजाले साफ नगर्ने हो भने त्यो ओठ त एक दिन माथि बढ्दै आउँछ। हाम्रो शरीरभित्र पनि जति पठाइएको छ, बाहिर जुन साबुन पानी लगाएर जालीले मजाले धोएर एकदम ह्यान्डसम बनियो या ब्युटी बनियो, एकदम भनौँ न सुन्दर बनियो, तर जो भित्र पठाइसकेको त त्यो भित्र सफाइ गर्ने चिज त केही पनि छैन नि। बिस्तारै बिस्तारै के गर्यो, लिपस्टिक लगाउने काम गरे हुन्छ के। त्यो लिपस्टिक जति भरिँदै गयो अनि 80% जब रोगले आक्रमण गर्छ नि, अनि मान्छेलाई के भएको हुन्छ, उक्क हुन थाल्छ। अनि त्यस पछाडि के भने हुन्छ, मलाई ग्यास्ट्रिक भयो भने छ। ग्यास्ट्रिक भएको होइन, भित्र जाने ठाउँै छैन भने हो के। मतलब भित्रको भाँडोमा पुरै खिया लाग्न थाल्यो के। अब पुरै खिया लाग्न थाल्यो। अब डाक्टर साहबकोमा जाने भने यस्तो डिग्री लगाएपछि के भन्नुहुन्छ, आपको क्या हो गया, नहीं त तपाईलाई के भएर आउनु भयो। अब त्यो भनिसकेपछि डाक्टर साहबले के भनेपछि सोधेपछि डाक्टर साहबले सोध्नुहुन्छ नि त, सर पेट में बहुत दर्द है भनेपछि ये आदमी का पक्का ग्यास्ट्रिक हो गया भनेर ग्यास्ट्रिकै दबाई दिनुहुन्छ। दबाई भनेको दबाई कहाँ दुख्या छ त्यही गरेर दबाउने चिज हो भनेपछि यो सबै चिजहरू कहाँबाट खराबी भयो, हाम्रो शरीरको भित्री पार्टबाट। किन त बाहिर त सबै टल्काउने काम भयो, जसरी तसरी हैन, जसरी तसरी एकदम रमाइलो राम्रो बनाउने काम त भयो, तर भित्री पार्टलाई हामी राम्रो बनाउने काम कहिले गरेनौं। जुन चिजले हरेक प्रकारका, अघि बाबुले धेरै देखाउनु भएको छ, ती सबै रोगहरू आउने भनेको हाम्रो भित्र पाटो खराब भएर। त्यही भएर मैले यहाँलाई के अनुरोध गर्न चाहे भने, हामीले खाना खाइसकेपछि मिडिएटर बनेर, जुन हामीले हात मिडिएटर भयो, मुख मिडिएटर भयो, अनि त्यसपछि प्लेट पकाउने भाँडा, यी सबै हाम्रा यी साधन भए। तर जुन मेन चिज हामीले भित्र पठाएका छौं नि, त्यसलाई सफाइ गर्ने त हामी साबुन पानी पठाउन त सकिएन। डाक्टरले के भन्नु भएको छ भने, यदि तपाईँ साबुन पानी पठाउन सक्नुहुन्न भने डिएक्सएलले उत्पादन गरेको नेचुरल, त्यो पनि किङ अफ मतलब जडीबुटीको राजालाई दैनिकी रूपमा भित्र पठाइदिनु भयो भने तपाईँ हाम्रो भित्री भाँडो जस्तो पुरै सफाइ गरिदिने काम गर्यो क्या। जब भित्री भाँडो सफाइ भइसके पछाडि ए हजुर मलाई अब रोग लाग्यो भनेर डाक्टरकोमा जानु पर्दैन। त्यही भएर हाम्रो डिएक्सनमा जति पनि आज प्रोडक्टहरू छन् यो दबाई हैनन्, तर दबाईको बाउ हुन्। किनकि यो चिज सेवन गरेर डाक्टरको दबाई खानै परेन भने दबाईको बाउ भएन त। अब यो चिज सेवन गरेर डाक्टरकोमै जानु परेन भने डाक्टरको बाउ भएन। त्यही भएर हामी डिएक्सनमा दबाई युज गर्दैनौं, डाक्टरलाई युज गर्दैनौं, हामी डाक्टरको बाउ र दबाईको बाउ युज गरेका छौं। त्यसकारण हामी दबाई खानै पर्दैन, किनकि हामीसँग भएको रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति उत्पादन गरेर खराबी चिजहरू जति बाहिर फ्याँक्ने, सही चिज जति परिचालन गरेर एउटा लङ लाइफ जिउन सक्ने पावर डिएक्सनको प्रोडक्टबाट पाउन सकिन्छ। त्यही भएर यहाँ कति खाने, कसरी खाने, अनि त्यस पछाडि चाहिँ कति धेरै खाँदाखेरि के हुन्छ, थोरै खाँदा एडाप्टोजिन भने आउँछ। एडाप्टोजिन भनेको इनब्यालेन्स बडीलाई ब्यालेन्सिङ गराउने, यहाँ न अन्डरडोज छ न ओभरडोज छ। इनब्यालेन्स बडीलाई ब्यालेन्स बनाउने चिजलाई त यहाँ ओभरडोज पनि भएन, अन्डरडोज पनि भएन। त्यही भएर हाम्रो शरीरलाई ब्यालेन्सिङ गर्न सक्ने पावर भएको कारणले गर्दा मजाले एउटा सुन्तलाको बुटमा चढ्नु भयो भने त्यो सुन्तला कतिवटा खाने, तताएर खाने कि चिसो खाने भनेर सवाल हुन्छ। जति मन लाग्छ त्यति खाइन्छ। एउटा गर्नु त्यो त किङ अफ जडीबुटीको राजा तपाईको हातमा छ भने जति मन लाग्छ त्यति खानुस्, जति बेला खान मन लाग्छ त्यति बेला खानुस्। र यसको इनब्यालेन्स बडीलाई ब्यालेन्सिङ गराउने भएको कारणले गर्दा यहाँ कुनै अन्डरडोज र ओभरडोज भन्ने कुरा छैन। धेरै साथीहरूले मलाई फोन गर्नुहुन्छ, सर यो चिज खाँदा के होला, यो चिज खाँदा के होला, यो चिज जति चिज छन् मजाले खानुस्, निर्धक्क भएर खानुस्। र अर्को कुरा बिलिभ इन योरसेल्फ भन्छ के, अघि बाबुले धेरै कुरा भन्नुभएको छ। तपाईँ आफूले विश्वास गर्नु भएको छैन भने र तपाईँ आफू प्रोडक्ट अफ द प्रोडक्ट भने यो खुनमा तपाईको चाहिँ यो ब्लडमा यदि तपाईको प्रोडक्ट बगेको छैन भने नि त्यो देखावटीको लागि मात्रै हो र तपाईँ फेरि डाक्टरको दबाई खान पर्ने हुन्छ एक दिन। यो ब्लडमा यो तपाईको चाहिँ सेलमा मतलब कोषमा तपाईको चाहिँ डिएक्सनको प्रोडक्ट बग्नु पर्छ के। त्यसपछि बल्ल मजा आउँछ। कति धेरै मजा आउँछ तब आफूले एनालाइसिस गर्नुहुनेछ। म बुढो भयो भन्न पनि परेको छैन, म कता बिमारी हुन्छु भन्न पनि परेको छैन। कोरोना आएको छ, आउँदै गरेको छ, हामीलाई के सवाल भएर तपाईँ निर्धक्क भएर प्रोडक्ट खानु भएको छ भने डोन्ट वरी एट अल। किनकि तर शरीरलाई प्रोडक्ट अफ द प्रोडक्ट मतलब हामी धेरै लिडरहरू छौँ। अघि बाबुले धेरै कुरा भन्नुभएको छ, मैले रिपिट गरिन। घरमा दाँतहरूको टुथपेस्टले मानिन्छ, डिएक्सनको प्रेजेन्टेसन गरेर हुन्छ। प्रेजेन्टेसन त गरिएला
तर त्यो प्रेजेन्टेसनको भ्यालु चाहिँ हुँदैन के। एकचोटि दाँत यसो हाँस्नुहोस् त, हाँस्दाखेरि दाँत कतिले माझ्नु भएको छ भन्ने कुरो थाहा हुन्छ, कति पटक माझ्नु भएको छ भन्ने कुरो थाहा हुन्छ। त्यही भएर यो प्रोडक्ट जति मेजर प्रोडक्टहरू युज गर्नुहुन्छ या इभन एउटा सिम्पल कुरो र यहाँ प्रोडक्ट युज गर्दाखेरि पनि पहिलो कुरा त लेडिज फर्स्ट भने हुन्छ, लेडिजबाटै सुरुवात भएको हुन्छ। किनभने हामी पहिलो कुरा किचनदेखि डाइनिङ टेबलको कुरा आएको हुन्छ र पहिलो कुरा हामीले प्रोडक्ट एकचोटि इक्जाम्पल गर्नुहोस् त, यहाँ धेरै मान्छेहरू, धेरै साथीहरू, धेरै बिजनेस पार्टनरहरूले के गर्नुहुन्छ, स्पाइरुलिना र मसरुम पाउडर भएपछि भयो 100 PV पुग्यो हामीलाई पुग्यो भन्नुभएको छ। 100 PV त पुर्याउनु भयो, अनि मार्केटको टुथपेस्टले दाँत माझेर तपाईँ निरोगी हुनुहुन्छ? हुनुहुन्न। मार्केटको चाहिँ साबुनले चाहिँ नुहाइधुवाइ गरेर निरोगी भइन्छ? भइँदैन। A to Z you are changing your brand. It means you are changing your brand to DXN supermarket. It means you are changing your life. Not only even brand change गरेको होइन, हामी त पुरै लाइफ चेन्ज गर्दैछौँ भने कम्प्लिट। बाथरुममा जाँदा दाँत माझ्नु पर्यो, नुहाउनु पर्यो, अनि त्यसपछि चाहिँ ड्रेसिङ टेबलमा जानु पर्यो, अनि त्यसपछि हामीले खरखजाना लगाउनु पर्यो, किचनमा जानु पर्यो, अनि हाम्रो प्रोडक्ट सेवन गर्नु पर्यो। अब त्यस पछाडि फेरि हामी डाइनिङ टेबलमा आउँछन्, मेजर प्रोडक्टहरू हुन्छन् के। मेजर प्रोडक्टहरू भनेको अघि बाबुले देखाउनु भएको यो डाइनिङ टेबलमा बसेर खाने प्रोडक्ट हो नि। यी मेजर प्रोडक्ट भनेको यिनै हो नि। यहाँ अरू पनि छन्, यहाँ हेर्नुहोस्, यी मेजर प्रोडक्ट हुन्। यी किचन, डाइनिङ टेबल पछाडि का यी प्रोडक्टहरू हुन्। त्यही भएर यसलाई खानको लागि कति खाने भन्नुहुन्छ, जति मन लाग्ने त्यति खाने हो। तर यसको पनि एउटा डोज हुन्छ, जस्तो अहिले नेपालमा धेरै साथीहरूले कुरा गर्नुहुन्छ। त्यही भएर यो चिजहरूलाई खानको लागि नडराउनुहोस् र जति बेलासम्म तपाईँ खान सक्नुहुन्न त्यति बेलासम्म बोल्न पनि सक्नुहुन्न। जति बेलासम्म हामी खाइँदैन त्यति बेलासम्म हामी मजाले के हो डिएक्सन भनेर बुझ्न पनि सकिँदैन। त्यही भएर मैले अन्तिममा यहाँहरू सबै नै अनुरोध के गर्न चाहे भने, यदि डिएक्सनमा सच्चा डिएक्सन प्रेमी भनेर यदि संसारलाई परिवर्तन गर्न चाहनुहुन्छ भने पहिला तपाईँ परिवर्तन भएर देख्नुहोस्। किनकि प्रोडक्ट इज अ मोस्ट इम्पोर्टेन्ट, हेल्थ इज अ मोस्ट इम्पोर्टेन्ट एसेट। इट मिन्स तपाईँको पावर हुनु पर्यो क्या। अब हामी चाहिँ कुनै ठाउँमा प्रेजेन्टेसन दिन गइरहेको छ, दाँत देखाउन पनि शर्म हुने, मुख देखाउन पनि शर्म हुने भइयो भनेदेखि त डिएक्सनको प्रोडक्टको बारेमा एक्सप्लेन गरेर हुन्छ? पहिला त आफ्नो इक्जाम्पल देखाउनु पर्यो नि। लिड बाई इक्जाम्पल भनेको छ क्या। तपाईँ आफूलाई पर्फर्मेन्स देखाउनुहोस्। भोलि गएर एउटा चाहिँ मासमा बस्दाखेरि 200-400 को मासमा बस्दाखेरि वाह यो पो हो डिएक्सन प्रोडक्ट भन्दाखेरि तपाईँलाई प्राउड होस्, गर्व होस्। त्यही भएर सबैलाई मैले अनुरोध के गर्न चाहन्छु भने, यो प्रोडक्ट ब्रान्ड चेन्ज गरेपछि कम्प्लिट, न आफूले न परिवारले, सबैले ब्रान्डै कम्प्लिट चेन्ज गर्नुहुन्छ। त्यही 2-4 पैसा खर्च होला, तर त्यो 2-4 पैसा होइन, एकचोटि तपाईँ चाहिँ एउटा ग्यास्ट्रिकबाट अल्सर जाला, अल्सरबाट क्यान्सर जाला, एउटा हस्पिटलमा जानु भने 2-4 लाख रुपियाँ खर्च हुन्छ। त्यति बेला त माया मान्नु न, ऋण काटेर पनि निकाल्नु पर्ने हुन्छ। यहाँ त अन्डरस्ट्यान्ड योर बिजनेस भनेको छ। तपाईँले यदि डिएक्सनको बिजनेसलाई हामी बुझियो भने त तपाईँ यहाँ फ्रीमा खानुहोस् कि। एउटा चाहिँ ब्ल्याक 2-in-1लाई 33 रियलमा कतारमा किनिएको छ त 42 भनेको त 9 रियल फाइदा। 9 रियल भनेको 9-7 270 रुपियाँ त मिनिमम नेपालको रुपिस परेको छ। त्यो त नेपालमा पनि त्यही हो, कतारमा पनि त्यही हो, विश्वमा त्यही हो। त्यो हुँदाखेरि अलिकति मेहनत पनि गर्नुहोस्, मेहनत गर्दा एक्सर्साइज पनि हुने भयो, अनि प्रोडक्ट पनि मजाले खानुहोस्। पहिलो कुरा ज्यान बनाउनुहोस्, अनि ज्यान बनाउन सिकाउनुहोस्। किनकि शरीर ठिक छ त दुनियाँलाई ठिक बनाउन सकिन्छ। त्यही भएर यु हेभ टु बी इभन पर्फेक्ट पर्सन। तपाईँ आफू ठिक भइसकेपछि बाँकीलाई ठिक हुन त तपाईँलाई हेरेर अरूले यसै पनि युज गरेका हुन्छन्। किनकि तपाईँले सो गर्नु भएको छ इक्जाम्पल। त्यो हुँदाखेरि बाबुले धेरै कुराहरू भनिसक्नु भएको छ, मैले यसैलाई थप गर्न चाहिनँ। अल द बेस्ट। त्यही भएर पहिलो कुरा शरीरसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति उत्पादन गरेर खराबी चिजहरूलाई बाहिर फ्याँक्ने, सही चिजलाई परिचालन गर्ने काम हाम्रो प्रोडक्टले गर्छ। त्यही भएर हामी नेचुरल जन्मेको हो नि। नेचुरल जन्मेको मान्छेको खानपिन पनि नेचुरलै हुनुपर्छ। मान्छे रोगी भएर बेडमा नसुतुन्, रोगी भएर मान्छेलाई चाहिँ हस्पिटल धाउन नपरोस् भनेर डाक्टर लिमले आज यो प्रोडक्ट हामीसँग पठाउनु भएको छ नि, उहाँलाई सम्मान दिनुपर्छ र हामी सबै सम्मानित हुनुपर्छ। जय होस्। गुड मर्निङ। मैले आफ्नो यही नै इन्डिङ गरेँ ल। थ्याङ्क यू सो मच। जय होस् सर, जय होस्, नमस्कार, गुड मर्निङ डिएक्सन। थ्याङ्क यू सो मच, ग्रेट सर। अप्रिसिएट सर। एकदम सर, हजुरले एकदमै हाम्रो सरको ग्रेट सरोज सरको प्रेजेन्टेसनमा हजुरले यो 2-4 हजुरको शब्द थपेर आज सुनमा सुगन्ध नै भएको छ सर। थ्याङ्क यू सो मच। एकदम सर, थ्याङ्क यू।
वेलकम सर। एकदम सर, एकदम राम्रो लाग्यो सर, एकदम राम्रो। जति पनि हाम्रो आजसम्म जोडेर सुन्नुहुने सम्पूर्ण सर मेमहरूले एकदम सुनिराख्नु भएको छ, ध्यान दिएर सुनिराख्नु भएको छ र यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला सर। एउटा पनि कमेन्ट आएको छैन, सायद यहाँहरूले बुझेर नै कमेन्ट नगर्नु भयो होला। पक्कै पनि खुसी लाग्यो र हाम्रो सरहरूले एकदमै यस्तै धेरै मेहनत गरेर हामीलाई सिकाइराख्नु भएको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु सरहरूलाई। र हाम्रो सरहरूले पनि पक्कै पनि यो हाम्रो सरहरूको मेहनतलाई पक्कै पनि यो चाहिँ खेर जान दिनुहुन्न भन्ने यहाँले पनि बुझ्नु भएको छ भन्ने मलाई लागिरहेको छ सर। थ्याङ्क यू सो मच। र अब लास्टमा सर समय म धेरै नलिकन अब चाहिँ हाम्रो टिमको मेरो ग्रेट लिडर छत्रपति चलाउनु सरलाई म वेलकम गर्न चाहन्छु। यहाँको केही भनाइहरू छ भने राखिदिनको लागि, अब मिटिङको लास्ट पनि भइरहेको छ, लास्टमा यो क्लोजिङ स्पिच दिनको लागि हाम्रो छत्रपति सरलाई म वेलकम गर्न चाहन्छु। वेलकम छ सर हजुरलाई। हेलो सर, हजुरको साउन्ड अनम्युट गरेर आउनु होला। नमस्ते, गुड मर्निङ, ह्याप्पी गुड मर्निङ, हेल्दी गुड मर्निङ, भेरी गुड मर्निङ, भेरी गुड मर्निङ। धेरै धेरै धन्यवाद छ सर। लास्टमा भयो नि थोरै बोल्ने समय मिलाइदिनु भयो, त्यसका लागि आजको कार्यक्रम सञ्चालक र यसमा सह कार्यक्रम सञ्चालकमा हुनुहुन्थ्यो हाम्रो अमिता म्याम, उहाँहरू सम्पूर्ण र अरू पनि जति पनि हुनुहुन्छ सम्पूर्णलाई धन्यवाद। म अहिले रोडमा छु, मेरो अगाडि देख्न सक्नुहुन्छ। म जसरी मैले चाहिँ आफूलाई यो समय बिताइरहेको छु, मेरो यति ठुलो गाडी छ, मेरो गाडी हेर्नुला मेरो जात जस्तै यो चलाउने काम गरेर आउँछु, मैले चलाइरहनुपर्छ है। म रोडको छेउमा छु। म तपाईँहरूलाई यो दृश्य किन देखाउँदैछु भने तपाईँहरू कहीँ रुममा हुनुहुन्छ होला, तपाईँ कहीँ अन्त हुनुहुन्छ होला। एकजना त्रिबल लाइमन जो एजुकेटिभ त्रिबल लाइमन भइसकेको मान्छे पनि अहिले आएर तपाईँको टिममा स्टार्टिङदेखि इन्डिङसम्म सुनेर तपाईँको बस्नु भएको छ भने तपाईँहरूलाई कति बोर लाग्छ होला, कति अप्ठ्यारो फिल हुन्छ होला, यो कुरा तपाईँले कहिले सोच्नु भएको छ? आउने जाने क्रम भइरहेको थियो, जो यो स्क्रिनमा यो केयरमेट किन हुन्छ भन्ने कुरा मैले अलिकता सोच्दाखेरि के भइरहेको छ भने यो जतिखेर यो मान्छेले त्यो फोटोलाई जति पनि यहाँ सुनिराख्नु भएको छ, कसैले अन्जानमा भइरहेको छ, यो फोटोलाई देख्नुहुन्न, त्यो फोटोलाई क्लिक गरेर जो जुम गर्ने खोजिरहेको हुन्छ नि, त्यो जुम गर्ने क्रममा त्यो केयरमेट हुँदो रहेछ। मैले त्यो कुरा बुझेँ है। त्यस कारणले गर्दा यस्तो फोटो छ भने केयरमेट नगर्नु होला, त्यसले बिग्रिन्छ। जुम गर्ने प्रयास नगर्नु होला, स्क्रिन सबैको लागि चालु भइदिया हुँदो रहेछ, त्यो नजर गरिदिनु होला भन्दै र आजको कार्यक्रमको अन्तिम समय आइसकेको छ। र साथमा मैले हजुरहरूलाई के जानकारी गराएँ भने भोलि स्टार रिजन भन्दा माथिको प्रोग्राम हुने गइरहेको छ। यहाँहरू स्टार रिजन भन्दा माथिको जति पनि सरहरू हुनुहुन्छ उहाँहरूले यसमा फुली सेम समयमा तपाईँ यसमा आबद्ध हुन सक्नुहुनेछ र आफ्नो सबै साथीहरूलाई ल्याउनुहुन्छ। नामसँग तपाईँले के गरिदिनु होला भने स्टार रिजन भन्दा माथिको जो पनि हाम्रो चाहिँ डिस्ट्रिब्युटर, स्टार डिस्ट्रिब्युटर भन्दा माथिको जति पनि सर मिसर हुनुहुन्छ उहाँहरूले के गर्नुपर्छ भने नाम र ठेगाना अगाडिको के पोजिसन राखिदिनु भयो भने अझै राम्रो हुन्छ भन्ने छ। किनकि धेरै सरहरू अपरिचित हुनुहुन्छ, तर उहाँको पोजिसन हुनुहुन्छ, त्यो पोजिसनको लागि तपाईँहरूले चाहिँ आफ्नो स्टाटस पनि राखिदिनु होला र आफू भएको ठाउँ जस्तै कतारमा छ भने कतार, नेपालमा छ भने नेपाल राखिदिनु भयो भने अझै सबैलाई बुझ्न सजिलो हुन्छ भन्दै म आजको यो प्रोग्राम मेरो सकेको म हजुरहरूमा जानकारी गराउँछु। हस्त नमस्ते, थ्याङ्क यू। सबैजनालाई फ्रन्ट इन्भेस्टको लागि शुभकामना छ। थ्याङ्क यू सर। थ्याङ्क यू सर, हजुरलाई पनि एकदम थ्याङ्क यू। सर हजुरले सुन्दै हुनुहुन्छ है सर? अनि सरलाई मैले अस्ति नै एकचोटि कुरा भएको थियो सर, त्यो बिचमा हाम्रो कुरा भएको थिएन सर। अनि हप्तामा एक दिन यसो लिडरसिप ट्रेनिङ प्रोग्राम पनि गर्ने भन्ने सल्लाह भएको थियो सर। भोलि बुधबारको दिन राख्ने प्लान भएको छ, के छ सर हजुरको समय? भोलि मेरो एउटा प्रोग्राम छ सर, जुम मिटिङ नै छ, स्पेशली लिडरसिप नै छ सर है। भोलि अरू दिन राखौँ सर है। मैले भोलि हाम्रो दुख सरलाई इन्भाइट गरेको थिएँ सर, उहाँको समय चाहिँ अनि बाउको चाहिँ भोइस अन गर्नुहोस्, अनि उहाँको चाहिँ अन गर्नुहोस् भोइस, उहाँ चाहिँ के बोल्नुहुन्छ। ओके सर। भोलिको लागि चाहिँ जुन स्टार रिजन भन्दा माथिको साथीहरू हुनुहुन्छ, बिजनेस पार्टनरहरू हुनुहुन्छ, मैले लिडरसिप ट्रेनिङ सहित मैले चाहिँ एउटा कम्पनीको रुल रेगुलेसनको लागि मैले तयारी गरिसकेको छु है। झन्डै मैले कति बजे यहाँको 6:30 बजे म यहाँ सुरु गरेँ भने झन्डै 1.5 घण्टाको समय चाहिँ म लिन्छु है। अनि सरोज बाबुले के गर्नुहुन्छ भोलि? आउने यही ग्रुपमा के अर्को छ? म चाहिँ उहाँ चाहिँ अलरेडी शेड्युल बनिसकेछ अमिताभ बच्चन सर, त्यसमा 6 बजेदेखि सुरु हुन्छ, 6 बजेदेखि सुरु हुन्छ लिडरसिप ट्रेनिङ हो।
6 बजेदेखि यदि कतारको टाइम सुरु भयो भने 1 घन्टा गऱ्यो भने त 7 बजीसम्म सकिन्छ त्यो प्रोग्राम। 7:30 बजीसम्म उतातिर 7 बजे सकिन्छ। यसमा जोइन हुँ भइहाल्छ। ल त्यसो भएदेखि हामी कति बजे सुरु गर्दैछौँ धना सर? मैले चाहिँ यो प्लान गरेको सर, जस्तै हजुर दुवैजना हाम्रो ग्रेट सर हाम्रो बुवाले चाहिँ अब हजुरले चाहिँ 7 बजेदेखि सुरु गर्नुहुन्छ, त्योभन्दा पहिला चाहिँ हाम्रो सरले गर्नुहुन्छ भनेर मैले दुवैजनाको बनाएर राखेको थिएँ सर होइन। एनिवे केही छैन सर। यदि हजुरको भोलि यसो गर्नु न त सर, भोलि अमिताभ सरलाई भनेर हामी एकै ग्रुपमा गर्न मिल्दैन सर? के छ सर, उहाँको फेरि त्यो 40 मिनटको समय होला, त्यो भन्दा बरु यो हामी लिङ्क सेयर गरेर यही मिटिङमा चाहिँ कन्टिन्यू एउटैमा चलाउँदा हुँदैन सर? मतलब चलाउन मिल्छ सर, चलाउन मिल्छ। एकचोटि मसँग म अमिताभ सरसँग कुरा गर्छु। अमिताभ सर सायद याद छ होला, म एकछिन है। होइन यसो गर्नु होइन धना सर, तपाईँले भन्दा सरोज बाबुले कुरा गर्नुहुन्छ, अनि सरोज बाबुले कुरा गरेर चाहिँ एकै ठाउँमा कोअर्डिनेट गर्दा पनि हुने। म पनि त्यसैमा आउँछु नि त। म लगभग यदि लिडरसिप ट्रेनिङ हो भने एटलिस्ट स्टार एजन लेभलकोबाट माथि हुनु चाहिँ पर्छ है। कुरा बुझ्नु भयो? स्टार एजन भन्दा माथिको लेभलले गर्दाखेरि थोरै पनि भइन्छ, इभन 100 जना अट्ने सम्भावना हुन्छ। त्यो हुँदाखेरि एउटै आइडी युज गरेर, नभए मेरो आइडी युज गर्दा पनि भयो। अब यही आइडी छँदैछ, बाबुको पनि छ होला आइडी त। सरको पनि होला हुन त। अनि भोलि शेड्युल बनाएर ग्रुपमा ग्रुपमा सेयर गर्ने होइन, पर्सनल चाहिँ स्टार जनले मात्रै सेयर गर्ने। ओके, अब एक्चुअली हामी यो ग्रुपमा पनि अनाउन्स गरिदिनु होला है। हाम्रो गुरु बुवाले नै यसमा अनाउन्स गरिदिँदा कस्तो होला सर, यो मिटिङ के को लागि कसरी भनेर हजुरले एकदम हैन। लिडरसिप ट्रेनिङमा प्राय अब लिडरले एउटा सबैभन्दा पहिला अघि मैले एउटा टपिक चाहिँ दिएको थिएँ, प्रोडक्ट अफ द प्रोडक्ट। अब प्रोडक्ट पनि खाइसकियो, अनि त्यस पछाडि चाहिँ अब हामीले अब प्रोडक्ट पनि फ्रीमा खाँदैछौँ। अब बिजनेसतिर पनि हामी स्टार्ट गर्नुपर्छ, र यो बिजनेसभित्र के सेक्टरहरू छन्, हामीले के भूमिका निर्वाह गर्नुपर्छ। एउटा एज अ लिडर कतिवटा कन्फिडेन्सली लेभलले अगाडि बढाउनु पर्छ बिजनेसलाई भन्ने सेक्टरको मात्रै कुरा हुन्छ। भोलि प्रोडक्टको कुरा पनि हुँदैन। अनि त्यस पछाडि चाहिँ भनौँ न नर्मली अलिकति हाई लेभलको हुन्छ भोलिको लागि, अलि डिप अनि हाई लेभलको हुन्छ भोलिलाई प्रोग्राम। त्यही भएर होइन सर। अब हजुर पहिला डायमन्ड मिटिङ पनि बाबुसँग हामी बसिरहन्थे धेरै। पहिला डायमन्ड मिटिङ कतारमा हुँदाखेरि हामी इन्ट्री नै पाउँदैन थियो त्यहाँ डायमन्ड। अब स्टार जनदेखि भइरहेछ त, उहाँहरू त्यो लायक बन्नु पर्यो, फेरि इन्ट्री त भइहाल्छ। त्यसमा गुनासो नगर्नु होला कोही पनि, मेरो रिक्वेस्ट। किनभने म आफै जब बाबुहरू कतारमा डायमन्ड मिटिङ गर्नुहुन्थ्यो, उहाँ त मेरो गुरु नै हुनुहुन्छ, हाम्रो अग्रज गुरु हुनुहुन्छ। त्यही मतलब सबैले उहाँबाट हामी सिकेर हात समाएर चाहिँ हामी उहाँबाट सिकेको। डायमन्ड मिटिङ गर्दाखेरि हामीले भित्र इन्ट्री हुँदैन थिए, किनभने हामी डायमन्ड थिएन, त्यही भएर इन्ट्री हुँदैन थिए। त सोच्नुहोस्, त्यही भएर गुनासो गर्ने होइन। यसमा धेरै साथीहरू चाहिँ सुनिराख्नु भएको छ, गुनासो गर्ने होइन। किनभने हामी पनि त्यस्तो थियो, कुनै कुराहरू कि हामी भित्रै सिक्न पाउँदैन थियो, त्यस्तो थियो। र उहाँ बाबुहरूकै मिटिङमा र आज चाहिँ पछि आफै अब त्यहाँ ठान्यो कि त्यो लेभल पुग्नै पर्छ जसरी नै त्यो मिटिङमा एटेन्ड गर्नलाई। जो यदि तपाईँहरू स्टार जन हुनुहुन्न भने लिडरसिप ट्रेनिङमा आउनको लागि तपाईँहरूको कन्सेप्ट यो बोक्नुहोस् कि म त्यहाँ किन जोइन हुन पाएन, म चाँडैभन्दा चाँडै त्यो लेभल एचिभ गरेर म पनि त्यस्तो मिटिङमा चाहिँ मतलब जोइन हुन्छु भन्ने कुरा तपाईँमा त्यो धारणा आउनु पर्यो। नेगेटिभ सोच्ने होइन कि मलाई भन्दै हुनुहुन्छ जोइन नगर्नु भनेर, गुनासो नगर्नु होला है। सबैले मेरो रिक्वेस्ट यही छ। एकदम सर, एकदम सर। किनभने होइन स्टार लेभलमा पुगिसकेपछि अलिकति यो मिटिङ अलिकति स्ट्रिक्टै हुन्छ। त्यस कारणले नयाँ व्यक्तिहरूलाई सायद यो मिटिङमा त यस्तो पो हुँदो रहेछ भन्ने अलिकति हुन सक्छ। त्यही भएर यहाँहरूले जो टिमको चाहिँ जो लिडरहरू हुनुहुन्छ, यहाँहरूले आफूले बुझ्नु होला टिमलाई चाहिँ होइन। बरु भोलि व्यक्तिगत टिममा चाहिँ जो स्टार हुनुहुन्छ, यहाँहरूलाई व्यक्तिगत पर्सनलमा चाहिँ यो लिङ्कहरू सेयर गर्नु होला। किनभने यो ग्रुपमा नहाल्ने, भोलि ग्रुपमा नहाल्ने भने सर यो हाम्रो सेटलहरू ग्रुपमा राख्दा पनि भयो कि स्टार एजेन्टलाई त्यहाँ लेखिदिनु न, स्टार एजेन्ट एबभ भनेर लेखिदिनु न। हजुर त्यो चाहिँ म धनसरसँग बाबु चाहिँ मेसेजमै कुरा गर्छु। हुन्छ त ल, टेक केयर। देन के हुन्छ त मलाई अपडेट पाऊँ है त। हस् सर, हस्। ल, थ्याङ्क यू एन्ड गुड लक। थ्याङ्क यू सर। सबैलाई धेरै धेरै धन्यवाद। पुनः यो सञ्चालक गर्दै हुनुहुन्छ धना सिंह सर,
र जो जति आज नेपालबाट इभन कतारबाट विभिन्न राष्ट्रबाट जति आज यो प्रोग्राममा इन्भल्भ हुनु भएको छ अहिले यति बेलासम्म पक्कै पनि एम छ नि त जिन्दगीमा केही गर्ने सपना सोच लिएर आज हामी यो ठाउँमा छौँ डेफिनेटली हामी सक्सेस हुन्छौँ मेहनतको फल मिठै हुन्छ किनभने यो मेहनत हो र यहाँ जति पनि सुन्नु भएको छ बुझ्नु भएको छ र एउटा कुरो याद राख्नु होला यो दुनियाँमा जित्नको लागि आएको हार्नेको सवाल हुँदैन यो यस्तो एउटा महान प्लेटफर्म छ जहाँ जति बेला पनि जित्दै जितको एउटा संसार र जित्दै जितको एउटा प्लेटफर्म भनेको डिएक्सन भित्र छ त्यही भएर हरेक कुराहरू अहिले सुत्ने बेलामा पनि 2 मिनट लेख्नुस् कपीमा नोट गर्नुस् कपीमा म को हो र मैले जिन्दगीमा के गर्नु पर्ला आज लिडरहरूले धेरै कुरा सिकाउनु भएको छ के कुरा मेरो लागि चाहिँ अवसरमा आउनेछन् भनेर अलिकति लेखेर सुत्नुस् अलिकति निन्द्रा लाग्दैन किन लाग्दैन भने अब तपाईको जिन्दगी परिवर्तन हुँदैछ भनेर अनि त्यसपछि सपना त सुतेर देखिन्छ नि सपना त्यो सुत्नु भन्दा पहिला नोटबुकमा लेख्नुस् र त्यही देख्नु सपना वास्तवमै जिन्दगी बदल्ने हो त अनि त्यसपछि अलिकति सोच्नुहुन्छ त्यही सोचाइले वन्डरफुल हुनुहुन्छ धन्यवाद अनि शुभकामना थ्यांक यू अहिले म लिभ गरे है हस् सर हस् थ्यांक यू सो मच सर हजुरलाई एकदमै सरले एकदमै राम्रो मेसेज दिएर जानु भएको छ लास्टमा सर सबैजना हैन जो नयाँ हुनुहुन्छ यहाँहरु अब एकदमै सरले भन्नुभएको छ जो यो संसारमा